सबैलाई मेरो नमस्कार। मिडिया देवसुनी मिडियालाई आवाजहरूलाई हाम्रो कुराहरूलाई बाहिर निकाल्नलाई जुन आएको छ देवसुनीलाई धन्यवाद दिन चाहन्छु। समसामयिक विषयमा मैले केही कुराहरू राख्न चाहे। सन्दर्भ बिमला सापकोटा जनजागरण सामुदायिक वन उपभोक्ता समूह मध्यबिन्दु 11 सन्दर्भ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको सवालमा जुन अहिले राज्यबाटै एउटा अनुगमन टोलीहरू गठन गरेर अनुगमनमा पठायो र अनुगमनबाट गएका प्रतिवेदनबाट जुन कुराहरू ल्याए त्यो प्रति असन्तुष्ट छ र जङ्गलमा रहेका कुहेका रुखहरू काठहरू काटेर व्यवस्थापन गरेर त्यहाँ पुनरुत्पादन बिरुवाहरू हुर्क्याउने कार्यक्रमलाई गलत हो भनेर जुन हिसाबले व्याख्या गरियो त्यो प्रति समूह सन्तुष्टि छैन, किनभने समूहले गरेका कामहरूप्रति उपभोक्ताहरू सन्तुष्टि छन्। अब छाता सङ्गठन महासङ्घले चाहिँ यति बेला चाहिँ सामुदायिक वनहरूको हितमा सामुदायिक वनहरूलाई परेका अप्ठ्याराको बारेमा पैरवी गरेर सामुदायिक वनहरूलाई चाहिँ सकुशल उतार्ने कार्यहरू गर्नुपर्ने ठाउँमा महासङ्घ चाहिँ मौन रहेर बसेको छ। जिल्ला महासङ्घ भने केन्द्रीय महासङ्घले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम बन्द गर्नुपर्छ र दिगो हुनुपर्छ भनेर जुन कुराहरू ल्याएको छ। हामी अहिले पनि अनभिज्ञ के कुरामा छौँ भने दिगो भनेको के हो भन्ने कुरामा अनभिज्ञ छौँ। हामी के काम गरिराखेका छौँ भने दिगो वन बनाउनको लागि वैज्ञानिक पद्धतिद्वारा सधैँ यही प्रक्रियाले योभन्दा राम्रो वन तेस्रो पुस्तालाई पनि हस्तान्तरण गर्ने वातावरण निर्माण गर्नको लागि केही निश्चित ठाउँबाट सुरुवात गरेर त्यो ठाउँमा पुराना रुखहरू बुढा रुखहरू हटाइएको छ, जहाँ माउ रुख राखिएको छ त्यो ठाउँमा चाहिँ बिरुवा उत्पादन गरेर तारबार गरेर व्यवस्थितसँग बिरुवा उत्पादन गरिएको छ र त्यहाँबाट आएका वन पैदावारबाट आएका आम्दानीबाट करिब 40% रकम चाहिँ वन व्यवस्थापनमै खर्च गरिएको छ भने बाँकी रकमलाई चाहिँ हामीले गरिबी न्यूनीकरणका लागि सामाजिक विकासका लागि संस्थागत विकासका लागि काम गरिएको छ। यसरी न्यायोचित हिसाबले पारदर्शी हिसाबले काम गर्दै गर्दाखेरि अहिले आएर चाहिँ रुख काट्नको लागि वैज्ञानिक गरियो अनियमितता भयो भन्ने खालको कुरा आछ। त्यो अनियमितता भयो भन्ने आछ, त्यो चाहिँ एकदमै गलत हो। काम गर्ने दौडानमा कहीँ कमी कमजोरी भयो होला, कहीँ नजानेर काम गरे होला, त्यसलाई चाहिँ निकाल्नु पर्यो। जहाँ गल्ती भयो त्यहाँ हेर्नु पर्यो। तर सबै समूहले गल्ती नै गर्यो, अनियमितता नै भयो, बदमासी नै गर्यो भन्ने चाहिँ गलत हो। त्यहाँबाट आएको आम्दानीले हामीले विभिन्न क्षेत्रमा काम गरेका छौँ। विशेष गरी हाम्रो फोकस वनतिरै छ र म आफ्नो समूहको भन्नुपर्दाखेरि 4 वर्षमा 69 लाख चाहिँ राज्यलाई चाहिँ कर पनि बुझाएको छ। राज्यलाई पनि ठुलो परिणाममा राजस्व जम्मा गर्न सकेको छ भने त्यहाँबाट आएको करिब अहिले घर नभएका गरिबहरूलाई चाहिँ आवासको सुविधा दिएको छ, बाटोघाटो विकास निर्माण विपन्नहरूको लागि विभिन्न कार्यक्रमहरू दिएको छ। वन पनि व्यवस्थित हुँदै गएको छ। अब त्यसरी व्यवस्थापन गर्दै पनि अब हेरेका वनहरू पनि राम्रो छैन भन्ने अनुगमन टोली आउँदाखेरि पनि वन हेर्न जाम भन्दा पनि उहाँहरूले वन पनि हेर्नु भएन र वनै नहेरिकन वनमा खराब भएको छ, वन राम्रो छैन, त्यहाँ बिरुवा छैन भनेर जुन प्रतिवेदन बुझाउनु भयो त्यही प्रतिवेदनको पछाडि नै लागेर जुन खालको सामुदायिक वनप्रति अन्याय भएको छ त्यो अन्याय हुन दिन हुन्न र वैज्ञानिक पद्धति हो। दिगो वन बनाउनको लागि गरिएको अभियान हो, यो निरन्तर रूपमा हुनुपर्छ र यो कार्यक्रम 50 वर्ष अगाडि नै नेपालमा भित्रिनु पर्ने धेरै पछाडि आएछ। धेरै पछाडि आए पनि अब भएको कार्यक्रमलाई रोकेर फेरि वनको भविष्यमाथि खेलवाड नगरौँ। वनको भविष्यलाई सुनिश्चित गर्नको लागि दोस्रो पुस्तालाई राम्रो वन दिनको लागि दिगो वन व्यवस्थापन गर्नको लागि वैज्ञानिक पद्धतिद्वारा वन व्यवस्थापन गर्ने अभियानमा सरकारले खारिज गर्यो भने के गर्नु छ? हामी आन्दोलनमा उत्रिन्छौँ, अधिकारको लागि लड्छौँ र हेर्नुहुन्छ सरकारको पक्षले पनि कस्ता रुखहरू काटिएको छ, कस्ता रुखहरू भएको जङ्गल छ उहाँहरू आफैले पनि हेर्नुपर्छ कि छतनीले ढाकेर अर्को बिरुवा आउन सक्दैन। भविष्यको लागि अर्को रुखै छैन भनेपछि रुख पनि एक दिन मर्छ, मरेर सिद्धिएको दिन जङ्गल सकिएर जान्छ। भविष्यको लागि कुन वन हुन्छ भन्ने कुरा पनि उहाँले हेर्नुहुन्छ अनि पुनः फेरि कार्यक्रम दिनुपर्छ। त्योभन्दा अगाडि नै खारेज गर्नभन्दा अगाडि नै कहाँ के छ भनेर अनुगमन गरियो, हेरियोस् र खारेज गर्नेतिर होइन व्यवस्थापन गर्नेतिर लागोस् भन्ने पनि आग्रह गर्छु। नमस्कार, म तेजबहादुर केसी, यो मध्यबिन्दु
मध्यबन्दी हरियाली सामुदायिक वन उपभोक्ता समूहको काउसे 16 को अध्यक्ष। आज हामीले चाहिँ नवलपुर जिल्लाको जति पनि वैज्ञानिक वनहरू छन् लगभग चाहिँ 48-50वटा चाहिँ वैज्ञानिक वनहरूको आज हामीले चाहिँ पत्रकार सम्मेलन गर्दैछौँ। योभन्दा अगाडि चाहिँ केही महिना अगाडि कैलालीमा चाहिँ वैज्ञानिक वनको चाहिँ कटानमा चाहिँ अनियमितता भयो। सबै वन समूह र चाहिँ वनका कर्मचारी मिलोमतोमा चाहिँ वन फडाइने भयो। सर्वस्व फडाइने भइसकेपछि राज्यको तर्फबाट चाहिँ सचेतक शान्त चौधरीको उसमा चाहिँ संयोजकत्वमा एउटा चाहिँ आयोग गठन गर्यो। त्यही लगत्तै फेरि यो मुद्दा परिसकेको हुनाले महालेखा परिषदले हेर्नुपर्छ भन्दै सार्वजनिक लेखा समितिले चाहिँ बाट चाहिँ प्रदीप यादवको संयोजकत्वमा अर्को संसदीय आयोग टोली गठन गर्यो र चाहिँ त्यो टोलीले चाहिँ जुन प्रतिवेदन चाहिँ राज्यले जुन प्रतिवेदन पेश गर्यो वैज्ञानिक वन चाहिँ पुनः त गलत छ र चाहिँ थुप्रै रुखहरू कटाइने भएको छन्, अनियमित भएको छ भन्ने जुन किसिमको चाहिँ एउटा तर्क चाहिँ सरकारले चाहिँ उसले पेश गरेको छ, त्यो एकदम नीतिवश चाहिँ त्यो नीतिवश अति प्रायोजित तरिकाले चाहिँ त्यो चाहिँ प्रतिवेदन प्रस्तुत गरेको छ। र त्यसमै फेरि हाम्रो चाहिँ जुन हाम्रो छाता सङ्गठन सामुदायिक वनको छाता सङ्गठन फेकोफनको चाहिँ अध्यक्ष रहनुभएको कि भारती पाठकले पनि वैज्ञानिक वनको विरुद्धमा लाग्नुभएको छ। अनि ठाकुर भण्डारी सचिव उहाँ पनि वैज्ञानिक वन चाहिँ यो जसरी भए पनि यो खारेज गर्नुपर्छ, खारेज नगरेसम्म हामी चाहिँ आन्दोलन चाहिँ हाम्रो जारी छ भन्ने चाहिँ उहाँले चाहिँ भनिरहँदा हामी वैज्ञानिक व्यवस्थापन गएका साथीहरूले जति पनि वन हाम्रो नवलपुरमा छौँ र यसलाई चाहिँ हामीले आन्दोलनको रूपमा चाहिँ यसलाई अगाडि हामीले सारेका छौँ। यदि यस्तै किसिमले चाहिँ फेकोफनले यही नै कार्यक्रम राख्दै गयो भने यही प्रायोजित किसिमका चाहिँ मेसेजहरू दिँदै र चाहिँ वैज्ञानिक वन खारेजतर्फ लाग्छ भने हामी अलग हुनेसम्मको चेतावनी पनि दिन सक्छौँ दिनेछौँ आज। र त्यही विषयमा चाहिँ हामीले यो वैज्ञानिक वनको आवश्यकता किन हो त्यसको बारेमा अलिक प्रश्न दिनु। वैज्ञानिक वनले चाहिँ के भएको छ भने हाम्रो चाहिँ 10 वर्ष कार्ययोजना तयार गरेको छ, त्यो वैज्ञानिक रूपमा चाहिँ तयार गरेको छ। प्रति वर्ष चाहिँ एउटा प्लट चाहिँ काट्ने र त्यसलाई पुनः उत्पादन त्यसबाट आएको चाहिँ बिरुवाहरूलाई चाहिँ हुर्काउने, त्यसलाई डडेलबाट बचाउने, चरित्रबाट बचाउने, पातसम्म टिप्न नदिने र चाहिँ त्यसलाई तारबेर गरेर राख्ने चाहिँ जुन योजना छ। र बिरुवा हुर्किएका छन् हाम्रो वनमा यदि गएर हेऱ्यौँ भने पूर्व समितिले गरेका कामहरू त्यही प्रष्ट रूपमा चाहिँ देख्न पाउनुहुनेछ। हाम्रो वनमा हेर्न पनि आउनु भएन। हाम्रो नजिकै जुन सीमासँग जोडिएको सयपत्री वन जसलाई मुद्दा परेको थियो, के अरे यहाँको चाहिँ वन प्रशासनले उसलाई चाहिँ मुद्दा लगाएको थियो र त्यहाँ गएर चाहिँ हेऱ्यो, जहाँ अनियमित भयो त्यहाँ हेऱ्यो, हाम्रोमा आएर चाहिँ हेर्नसम्म साहस गरेन। र जहाँ चाहिँ उसको चाहिँ बिग्रेको छ, जहाँ चाहिँ रुख बिरुवाहरू चाहिँ उम्रेका छैनन्, जहाँ चाहिँ अनियमित भएको छ त्यहाँ गएर चाहिँ उसले चाहिँ हेर्ने गर्यो। हाम्रो आग्रह भनेको वैज्ञानिक वन राम्रा भएको पनि हेरिदिनुहोस् न, यो पनि त पुर्याइदिनु पऱ्यो उहाँहरूले। र हामीलाई के छ भनेपछि यसबाट कटान भएका के अरे हाम्रो उपभोक्ताहरूलाई पुगेपछिका काठहरू हामी चाहिँ बाहिर पनि बिक्री गर्छौँ, आपूर्तिले पनि दिन्छौँ। जिल्लाभित्रको चाहिँ आपूर्ति आवश्यक हुन्छ उहाँहरूलाई पनि दिएका छौँ हामीले। र हामीसँग चाहिँ लगभग चाहिँ वार्षिक 3-4 करोडको चाहिँ बजेट रहन्छ हामीसँग। र हामीले चाहिँ गरिबी न्यूनीकरणमा खर्च गरेका छौँ, महिला सशक्तिकरणमा खर्च गरेका छौँ, वन उत्थान उद्यममा खर्च गरेका छौँ, वन विकासमा खर्च गरेका छौँ। अनि के अरे समितिहरू जस्तो चाहिँ भनेपछि विद्यालयले खर्च गरेको दिएका छौँ, हामीले खानेपानीलाई दिएका छौँ, क्लबलाई दिएका छौँ। यहाँ चाहिँ दीर्घरोगीहरूलाई चाहिँ हामी चाहिँ 1-1 लाख चाहिँ उपचार खर्च दिनेछौँ। निम्न स्तरकालाई चाहिँ हामी चाहिँ आय अर्जनको निमित्त चाहिँ हामीले चाहिँ लगानी गरेका छौँ। योबाट चाहिँ हाम्रो उपभोक्ताहरू लाभान्वित छन् र चाहिँ उपभोक्ताहरू मान्ने पक्षमै छन्। वैज्ञानिक खारेज गरे उहाँहरू चाहिँ तपाईँले के गर्नुभयो, किन आवाज उठाउनु भनेर चाहिँ उहाँहरूले हामीलाई घचघचाएपछि हामी चाहिँ यो चाहिँ आवाज उठाउन हामी चाहिँ बाध्य भएका छौँ। तपाईँहरूभित्र पनि सुधार्नुपर्ने केही पक्षहरू देख्नु? हामीले सुधार्नुपर्ने कुराहरू थुप्रै छन्। हामीले के भनेपछि हामीले सुधार्नुपर्ने भनेको जुन वनले चाहिँ हामीलाई अङ्कुश लगाउँछ। तपाईँको चाहिँ छपान आदेशले छपान गर्दाखेरि उहाँहरू चाहिँ 1 घन्टा पनि आउनुहुन्न। कहिलेकाहीँ घरमा बसेर पनि उहाँहरूलाई हाजिर हामी चाहिँ अधिकृतलाई चाहिँ 1600, त्यसपछि सुब्बा सरकलाई चाहिँ 1200, त्यसपछि अरूलाई चाहिँ 1000सम्म चाहिँ हामी चाहिँ जुन चाहिँ हामी चाहिँ दिनुपर्ने हुन्छ त्यो चाहिँ मिलेको छैन। अरू कुरो के छ भनेपछि जुन बाह्य बिक्रीमा चाहिँ त्यो ठेकेदारले जुन टेन्डर चाहिँ आह्वान गर्छ, त्यो हामीले आह्वान गरेको हुन्छौँ। त्यो टेन्डर हाम्रा नआएर वनमा जाने गर्छ, त्यो हाम्रामा पनि अनि त्यो सिन्डिकेट जस्तो चाहिँ लागु गर्छ जिल्लाले। अनि त्यो चाहिँ के भनेपछि उपभोक्ताहरूले चाहिँ बेच्न पाउनुपर्छ। उहाँहरू पनि रोबरमा बस्ने, त्यो भत्ता नलिने उहाँहरूले रोबरमा बस्थे, उहाँहरू जाहिर छ तलब छ उहाँहरूलाई होइन, अरू किसिमको भत्ताहरू हुन्छन् र चाहिँ उहाँहरूको रोबरमा यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ भनौँ न हाम्राबाट चाहिँ मुस्किलले चाहिँ 25-26भन्दा माथि किफुट जाँदैन काठको बिक्री, त्यो सिन्डिकेट छ त्यो। अनि काठमाडौँमा अहिले चाहिँ 7,000 पुगेको छ। त्यो बिचको चाहिँ कसले खान्छ त त्यो
होइन त्यो चाहिँ सुधार्नुपर्ने छ। नेपाल सरकारले त्यो चाहिँ सोच ल्याउनै पर्छ। कम्तीमा पनि हाम्रो चाहिँ 4045सम्म जानुपर्छ यो काठ होइन। उसलाई ढुवानी लाग्छ, लोड लाग्छ, अन्य कर लाग्छ होइन, कटन मुसानको तिर्छ। त्यो गर्दाखेरि बल्ल चाहिँ त्यो ठिक हुन्थ्यो। हामी चाहिँ न्यून स्तर निम्न मूल्यमा चाहिँ हामीले बिक्री गरिरहेको छौँ। अहिले काठमाडौँमा 7000 पुगेको छ हिजो मात्रै मैले सोधेको साथीहरूलाई, र हामीसँग 2500 3000मा चाहिँ उठाउनुहुन्छ। तपाईँको विचारमा सरकारले यो वैज्ञानिक वन किन खारेज गर्न लागेको होला? यो त सरकारले अब यो अन्तर्राष्ट्रिय सञ्जाल छ गरी काठ व्यापारीहरूको यिनीहरूबाट चाहिँ के हाम्रो काठ जाँदाखेरि चाहिँ सस्तोमा चाहिँ पाउने भए उपभोक्ताहरूले। काठमाडौँमा किन्दा पनि हाम्रो काठहरू 4500 4800 55सम्म चाहिँ पाउने भए बाहिर काठहरू चाहिँ जुन चाहिँ मलेसियाबाट आउँछ, अमेरिकाबाट पनि काठ आउँछ नेपालमा, र उनीहरूको पनि सञ्जाल छ। उनीहरूले प्रभाव पारे होलान्। देश एनजिओहरूले चलाएको त्यो प्रभावमा चाहिँ परेको छ, र यो समिति पनि त्यो प्रभावमा परेको छ, र चाहिँ त्यो सञ्जालले चाहिँ जुन यो काठ अन्तर्राष्ट्रिय काठ व्यापारीहरू छन् त्यसको चाहिँ प्रभाव चाहिँ पारेको हुन्छ। नमस्ते, म सिंहनिवास सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दुर्गाबहादुर गुरुङ, कौसदी नगरपालिका वार्ड नम्बर 5। यो असोज 13 गते जुन चाहिँ केन्द्रीय चौथो उहाँहरूको बैठकले निर्णय गरे, र यो राज्यले जुन चाहिँ वैज्ञानिक वन कैलाली क्षेत्र पश्चिम क्षेत्रमा भएका गल्ती कमजोरीको विषयमै उहाँले थप गरेर यो वैज्ञानिक वन खारिज हुनुपर्छ भन्ने स्वागत योग्य छ भन्ने जुन चाहिँ बुँदा लेखिएको छ। त्यसै कारणले हामी यतिखेर वैज्ञानिक वन सामुदायिक वनका धेरै साथीहरू मिलेर यो छलफल गर्दै रहेको छ, र यतिखेर महासङ्घको दिगो वन र वैज्ञानिक वन भन्ने विषय चाहिँ पहिलेदेखि उत्थान भइरहेको हो, र अहिले वैज्ञानिक वन धेरै ठाउँमा हाम्रो सामुदायिक वनमा पनि 71 सालबाट वैज्ञानिक वन लागू भएर यसले गरेको कार्यहरू धेरै नै सराहनीय छ, र विपन्न वर्गहरूले पाउने राहत, भवन आवास निर्माण लगायत स्कुल पाटी पौवा बाटोघाटो सबै चिजमा हामीले वैज्ञानिक वनको तर्फबाट पर्सेन्टको हिसाबले छुटेको छ। 35% विपन्न वर्गमा हामी लगानी गर्छौँ। त्यसै गरी 25% तपाईँको वन विकासतर्फ, त्यसै गरी 40% हामी यसै गरी वैज्ञानिक वनलाई अहिले धेरै नै राम्रो मानिरहेको छ। र यतिखेर दिगो वन महासङ्घले जुन दिगो वनको कुरा हमेसा ल्याउँछ, तर त्यो दिगो वन एक खाले राम्रै जस्तो लाग्छ, तर त्यो दिगो वनको थ्योरी सामुदायिक वनमा जुन चाहिँ वैज्ञानिक भएको वनहरूमा यो प्रकारले यो किसिमले यसलाई व्यवस्थापन गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, सदुपयोग गर्ने भन्ने खालको कुनै पनि थ्योरीहरू हामीले हेर्नु पाएको छैन। त्यसले गर्दा हामी अन्यलमा छौँ। जुन चाहिँ वैज्ञानिक वन लागू भएको ठाउँमा वैज्ञानिक वन एकदम राम्रो जस्तो लागिरहेको छ। जस्तै 10 वर्ष कार्ययोजना बनेको छ, त्यो कार्ययोजना अनुसार हामीले काम गर्दै गर्दा एकदमै राम्रो मानेको छ। जस्तो बुढापाका 80 वर्ष 70 वर्ष पुगेको रुखहरू आफैमा धोत्रो भएर त्यसले कार्बन डाइअक्साइड पनि सञ्चित गर्न नसक्ने अवस्था, र तलबाट आइरहेको सानातिना बिरुवाहरू पनि बढ्न नपाउने, त्यस्ता खालको विषयवस्तुहरू हेर्दाखेरि वैज्ञानिक वन एकदमै राम्रो होला। पुरानो धोत्रो रुखहरू हटाएर नयाँ रुखलाई उत्पादन गर्ने 80 वर्षसम्मको त्यो व्यवस्थापनको कार्ययोजनाहरू हेर्दाखेरि हामीलाई अति नै राम्रो लाग्छ। तर यो महासङ्घले यो वैज्ञानिक वन खारिज गर्नुपर्छ भन्ने स्वागत जुन चाहिँ उहाँहरूको चौथौँ बैठकले गर्नुभएको छ, त्यसमै हामी अलिकति यो वैज्ञानिक वन सामुदायिक वन अलि नाराज भएको, त्यो नबुझेकोले कारणले आज हामी आएर यो एउटा तदर्थ समिति गठन भएर यसलाई कसरी छलफलमा ल्याउने, के रहेछ तथ्य सत्य भन्ने बुझ्ने खालको कारणले गर्दा आज हामी पत्रकार सम्मेलन गरेर यो जानकारी यहाँलाई दिइरहेको छ। हस्त, धन्यवाद।
कार्ययोजना तयार गरी सञ्चालन गरिएको वैज्ञानिक वन व्यवस्थापन प्रणाली आफैमा सफल र उत्कृष्ट रहेको विभिन्न अध्ययन र आम उपभोक्ताहरूको धारणाबाट नै प्रष्ट हुन्छ। सामुदायिकको सहभागितामा मात्रै प्राकृतिक स्रोतको संरक्षण गर्न सकिन्छ भन्ने अवधारणाबाट सामुदायिक वनहरूको गठन भएसँगै आम उपभोक्ताहरूको सहभागितामा भएको वन संरक्षण देशकै लागि गर्वको विषय हो। संरक्षणमा उपभोक्ताहरू सहभागितामा वृद्धि भए पनि यसको उपयोग र पुनरुत्पादन राम्रो हुन सकेको थिएन। यसबीच नेपाल सरकारले ल्याएको वैज्ञानिक वन पद्धतिबाट वनको संरक्षण, सदुपयोग, सम्वर्धन तिनै पक्षको सन्तुलित विकास भइरहेको छ, जसबाट वन संरक्षण उपभोक्ताहरूलाई काठको माग अनुसारको आपूर्ति र वनको पुनरुत्पादनको वास्तवमै वैज्ञानिक वन लागू गर्ने समयमा परिकल्पना गरिए बमोजिम केही उत्कृष्ट छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु भएदेखि नै यसलाई असफल बनाउने र विदेशबाट काठको आपूर्ति गर्ने तथा देशलाई काठमा परनिर्भर बनाउन चाहने केही विदेशी संस्था र त्यसका ठेकेदारहरू निरन्तर लागेको विषय कसैबाट लुकेको छैन। यही सन्दर्भमा वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको सामुदायिक वनको छानबिन गर्न गठन गरिएको संसदीय उपसमितिले तयार गरेको प्रतिवेदनमा वैज्ञानिक वनको कारण वन ध्वस्त भयो भन्दै यस प्रणालीलाई खारेज गर्न गरेको सिफारिसप्रति नवलपुर वैज्ञानिक वन सञ्जालको ध्यानाकर्षण भएको छ। आम उपभोक्ताहरूको छलफल र साधारण सभाबाट स्वीकृत भई लागू गरिएको कार्यक्रमलाई कृत्य सहीको आधारमा लागू गरिएको भन्ने अभिव्यक्तिहरू समेत सार्वजनिक हुनु खेदजनक छ। वैज्ञानिक वन व्यवस्थापन पद्धति लागू गरिएको वन क्षेत्रको अवलोकन नगरी वन ध्वस्त भयो भन्ने प्रतिवेदन आउनु नै यसमा राखेको विषयले नै यो प्रतिवेदन पूर्वाग्रही छ भन्ने पुष्टि गर्छ। वैज्ञानिक वन पद्धति लागू गरिएपछि सामुदायिक वनका आम उपभोक्ताहरूको बुझाइ के छ, उनीहरूको धारणा कस्तो छ भन्ने कुनै अध्ययन नै नगरी कार्यक्रम खारेज गर्नुपर्छ भन्ने प्रतिवेदन के कति कारणले आयो, यसको जवाब आम उपभोक्ताहरूले पाउनै पर्छ। वार्षिक रूपमा हुने साधारण सभा तथा विभिन्न समयमा सामुदायिक वनले गर्ने सार्वजनिक सुनवाईमा हामीले आफ्नो आर्थिक गतिविधिलाई आम उपभोक्ताहरूको छलफलबाट स्वीकृत गरेका हुन्छौँ, तर आम उपभोक्ताहरूको छलफलबाट स्वीकृत कार्ययोजना वार्षिक लेखा प्रतिवेदनको अध्ययन बिना नै आर्थिक हिनामिना भएको, लेखा परीक्षण नगरी कटानमुचान गरेको भन्ने विषय प्रतिवेदनमा समावेश भएको प्रति हाम्रो गम्भीर आपत्ति छ। अझ संसदीय उपसमितिले जिल्लाका केही सामुदायिक वनको स्थलगत अनुगमन गर्दा उत्कृष्ट सामुदायिक भन्दै प्रशंसा गरेको सामुदायिक वनलाई नै प्रतिवेदनमा वन ध्वस्त पारेको, आर्थिक हिनामिना गरेको भन्ने प्रतिवेदन तयार गरेको विषयले नै प्रतिवेदन पूर्वाग्रही र वस्तुपरक नरहेको देखिन्छ। हामीले हाम्रो वार्षिक रूपमा हुने आम्दानीलाई वन विकास र मार्गदर्शन अनुसार वन संरक्षण, गरिब तथा विपन्न परिवार सहयोग, सामाजिक तथा संस्थागत विकासमा लगानी गरेका छौँ, जसले समुदायमा विकास निर्माण सँगसँगै विपन्न परिवारको आर्थिक स्तर उकास्न समेत मद्दत गरेको छ। वैज्ञानिक वन व्यवस्थापन लागू भएपछि उपभोक्ताहरूलाई काठको आवश्यकता अनुसार आपूर्ति भइरहेको छ। यसबीच वन क्षेत्रमा हुने गरेको तस्करी रोकिएको छ भने आगलागी शून्यमा झरेको छ। वन घना भएपछि यस क्षेत्रका वनहरूमा बाघ, गैँडा, चितुवा, बँदेल, हरिण लगायतका वन्यजन्तुहरू र लोकोन्मुख चराचुरुङ्गीहरूको वासस्थानमा धेरै नै वृद्धि भइरहेको रूपमा हामीले देख्न सकिन्छ। आम उपभोक्ताहरूको रोजाइमा रहेको यस वन व्यवस्थापन प्रणालीलाई कुनै पनि बहानामा खारेज गर्न खोजियो भने आम उपभोक्ताहरू यसको विरुद्ध आन्दोलनमा जान बाध्य हुनेछन्। हामी संसदीय उपसमितिले तयार पारेको प्रतिवेदनप्रति खेद प्रकट गर्दै पुनः वैज्ञानिक वन व्यवस्थापन लागू गरिएका नवलपुर जिल्लाका सबै सामुदायिक वनहरूको स्थलगत अनुगमन गरेर मात्रै प्रतिवेदन तयार गर्न माग गर्दछौँ। साथै सामुदायिक वन उपभोक्ता कार्य समितिको छाता सङ्गठन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले समेत वैज्ञानिक वन व्यवस्थापन खारेज गर्ने योजनाप्रति हाम्रो ध्यानाकर्षण भएको छ। आम उपभोक्ताको हितको निम्ति स्थापित संस्थाले त्यस खाले गैर जिम्मेवारी अभिव्यक्ति दिनु प्रायोजित र कुनै निहित स्वार्थपूर्ण छ भन्ने हाम्रो बुझाइ हो। वैज्ञानिक वन व्यवस्थापन नीति कार्यक्रम गलत भएमा यसको विषयमा आजसम्म किन मौन रह्यो? त्यति बेला आएर हाम्रो छाता संस्थाले गैर जिम्मेवारी अभिव्यक्ति र कार्यशैलीप्रति हाम्रो पूर्ण असहमत रहेकोले तत्काल यसमा निकास दिन पहल नगरेमा वैज्ञानिक वन कार्ययोजना लागू भएका सम्पूर्ण उपभोक्ता समितिहरू फेको फन्डको सदस्यता फिर्ता लिन हामी बाध्य हुने र छुट्टै सञ्जाल निर्माण गर्न बाध्य हुने कुरा समेत जानकारी गराउन चाहन्छु।
साथै नेपाल सरकारले काठ कटान सङ्कलन ढुवानी ओसार पसार बिक्री वितरणमा हालसम्म पनि रोक लगाइरहेको छ। वनमा रहेका विभिन्न सामुदायिक वनको घाटगतिमा रहेका काठहरूको हैसियत दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ। उपभोक्ताहरू काठ उपभोग गर्नबाट वञ्चित हुने हुँदा यथाशीघ्र काठ दाउराहरूको बिक्री चाहिँ खुला गर्नको लागि र काठ दाउरा कटान सङ्कलन ढुवानी ओसार पसार र बिक्री वितरणमा सुचारू गर्न समेत हामी जोरदार रूपमा नेपाल सरकारसँग माग गर्दछौँ। हस्, धन्यवाद। यस विज्ञप्ति मार्फत प्रस्तुत गरिएका विषयहरूमाथि पत्रकार बन्धुहरूले केही कुराहरू जिज्ञासा राख्न चाहनु भएमा नरपुर वैज्ञानिक वन सञ्जालका पदाधिकारी सहित संयोजक मधु विलास अधिकारीलाई सोध्न सक्नुहुन्छ। हस्त, धन्यवाद। हामीले प्रश्न सोध्दै गर्छौँ, त्यसैमा उत्तर दिन मिल्छ। त्यो कुनै भन्दा पनि मैले केही कुरा राखेँ है। नमस्कार, म दयाराम आचार्य, रेडियो काउसुत स्टेसन म्यानेजर। म राष्ट्रसम्म आबद्ध छु। यहाँहरूले जुन यो प्रेस मिट गर्नुभयो आज, यो वन अब यो खास गरी यहाँ वैज्ञानिक वनकै सवाल रहेको छ। जहाँसम्म मैले बुझेअनुसार तपाईँहरू यो तदर्थ समिति पनि गठन गर्नुभएको छ, वैज्ञानिक वनकै सवालमा रहेको छ। यहाँहरूले आज बल्ल चिर्दै हुनुहुन्छ कि वैज्ञानिक वनमा भएका सबै कुराहरू चाहिँ सबै 100% ठिक छन् वा छैनन् भन्ने हिसाबले पूर्ण रूपमा यसभन्दा अघि चिर्न कुनै पनि वैज्ञानिक वनले चिर्नका लागि प्रयास गरे जस्तो मलाई लाग्दैन। किनकि त्यो असन्तुष्टि नै उठेको तल्लो स्तरबाट उठेपछि संसदीय समितिसम्म पुगेको हो भन्ने मेरो अनुमान छ। किनकि यसअघि वैज्ञानिक वनहरू काटिरहँदा धेरैले रुख फडानी भएको छ, जङ्गल चाहिँ एउटा चौरमा परिणत हुन थाल्यो भन्दा तपाईँहरू त्यसको वास्तविक अर्थ बुझाउन लाग्नु भएन, काठ बेच्नमै व्यस्त हुनुभयो। यो चाहिँ तपाईँहरूको त्रुटि पनि हुन सक्दछ। त्यो मात्र छैन, अब प्रश्नहरू धेरै उठ्छन्। मैले भन्नुपर्दा अब वैज्ञानिक वनमै लागेका विभिन्न वनका व्यक्तिहरू चाहिँ वनका कर्मचारीसँग मिलोमहत्त्वमा गर्ने, ठेकेदारसँग मिलोमहत्त्व गर्ने, अन्डर टेन्डर भनेको हुन्छ नि, 1800मा जानेलाई मिलोमहत्त्वमा 1200 टेन्डरमा बेच्ने, बिचको मार्जिन केही समितिले खाने, केही हल्ला गर्ने उपभोक्तालाई बाँड्ने, केही वनका कर्मचारीले लाने, यसरी सेटिङमा गरेको छ भन्ने कुरा नआएका पनि होइनन्। मलाई पनि याद छ कुनै एउटा वनको यस्तै हल्ला आइसकेपछि मैले त्यसको न्युज कभर गरिसकेपछि मैले सुन्नमा आएअनुसार त्यसपछि 60-70 लाख बढी टेन्डरमा गएर बिक्री भयो भन्ने मलाई स्मरण छ। त्यस्ता घटनाहरू पनि नआएका होइनन्। त्यो घटना आइरहँदा तपाईँहरूप्रति उपभोक्ताको र आम व्यक्तिको विश्वास कसरी रहन्छ? वैज्ञानिक वनमा साँच्चै लुट छैन भनेर त्यो क्वेसन चाहिँ गर्न पाउने वा नपाउने रहन्छ। अर्को, यो ठेकेदारहरूसँग अन्डर बिलिङ गरेर टेन्डरमा लैजाने प्रक्रियामा तपाईँहरूले वैज्ञानिक वनमा करोडौँको कारोबार छ। यो स्वतः सबैलाई थाहा भएकै कुरा हो। काठ बिक्री हुन्छ, त्यहाँ पैसा आउँछ नै। तर तपाईँहरूले खुल्ला रूपबाट त्यसलाई प्रतिस्पर्धी रूपबाट टेन्डर आह्वानमा कहिले पनि लानु भएको छैन। हामीले थाहा पाएअनुसार यहाँ प्रत्येक वनहरूले टेन्डर आह्वान गर्छन् र टेन्डर आह्वान गर्दा निकाल्नुपर्ने सूचना यहाँ आउँदै नआउने र उस्तै परे कहीँ पनि नदेखिने पत्रिकामा हाल्ने गर्छन्। मलाई याद छ पत्रिकाको नाम पनि, म पत्रिकाको नाम लिन चाहन्न, जुन पत्रिका काठमाडौँबाट केही सीमित पत्रिकामा त्यहीँ प्रकाशित हुन्छ र त्यहीँ हराउँछ। तपाईँहरू प्रत्येक वनबाट चाहिँ प्रत्येकका टेन्डर हामीले हेरिरहेका हुन्छौँ, कहाँ निकालेका छन् भनेर। ती इन्फर्मेसन पनि हामीलाई आएको हुन्छ। तपाईँहरूले किन त्यस्तो गर्नुहुन्छ? स्वच्छ रूपबाट यहाँ स्थानीयदेखि लिएर कहाँ छाप्नुपर्ने हो त्यहाँ दिनुभयो भने त प्रतिस्पर्धी बजारमा जान्छ नि तपाईँहरूको काठको मूल्य। त्यो किन गर्न सक्नु भएन? यो प्रश्न पनि आम उपभोक्ता सँगसँगै आइरहेको हुन्छ। अर्को, अनियमितताका कुराहरू व्यापक आउँछन्, नआएका होइनन्। मैले अघि नै भनिसकेँ, तपाईँहरू आज बल्ल यो संसदीय समितिले चाहिँ पूर्वदेखि पश्चिमसँगको वैज्ञानिक वनको अनुगमन गरिसकेर एउटा प्रतिवेदन बुझायो। प्रारम्भिक प्रतिवेदनको विषय बाहिर आइसकेपछि बल्ल अहिले तपाईँहरू चाहिँ के गर्नुभएको छ? वैज्ञानिक वनले चाहिँ समाजमा यस्तो गरेको छ, यो गरेको छ भन्नुभएको छ। यो हिजै किन चिर्न सक्नु भएन? यो ढिलो भएन? तपाईँहरूले हिजो नै तपाईँहरूले यहाँ भएका आबद्ध भएका वैज्ञानिक वनले यति काठ यसरी बिक्री गरिरहेका छन्, आम उपभोक्ताको माझमा निर्णय गराएर बिक्री गराउने, त्यसपछि चाहिँ त्यसबाट आएका आम्दानी यस्तो छ भनेर हिसाब किताब गर्नका लागि सार्वजनिक सुनवाई तपाईँले भन्नुभयो हो, कहाँ गर्नुभएको छ? यस्तै मिडिया बोलाएर त्यति बेला सार्वजनिक सुनवाई गर्न सक्नु भएन?
मिडियाहरू बोलाएर हामीले यस्तो गरेका छौँ, त्यति बेला पनि त प्लस हुन सक्थ्यो। त्यो चिज पनि कमजोरी छ, कमजोरी आएका कुराहरू हामीलाई सुन्न आएका, त्यही भएर ती चिजहरूमा पनि लाग्नुपर्छ। अनि पारदर्शिताको कुरा आउँछन्। यहाँ एउटा सब डिभिजन वन कार्यालयले भवन बन्न थाल्यो भने प्रत्येक वैज्ञानिक वनबाट पैसा उठेर त्यहाँ पुग्छ भन्ने हामीलाई आउँछ इन्फर्मेसन, हामीसँग आउँछन्, हरेक इन्फर्मेसन आउँछन्। तपाईँहरूले बुझ्दैनौँ, थाहा हुँदैन भने त्यो जनताका गुनासोहरूलाई तपाईँले सुन्नका लागि फिडब्याक सिस्टम के छ, कोसँगबाट तपाईँहरूले बुझ्नुहुन्छ र हो यो विकनेस चाहिँ हामीले नै तोड्नुपर्छ, खास गरी यो गएका भ्रमहरूलाई चिर्नुपर्छ भनेर कहाँ लाग्नु भएको छ, कहाँ खर्च गर्नुभएको छ, ती चिजहरू पनि आउँछन्। अहिले अब कहीँ गइरहेको वा कहीँ एउटा सब डिभिजनमा वनको एउटा भवन बन्न थाले, प्रत्येक वैज्ञानिक वनले त्यहाँ 30-35 हजारका दरले चाहिँ बुझाएका छन् भन्ने हामीलाई इन्फर्मेसन आएको छ। यो अपुष्ट हुनसक्छ है, यसको पछि हामी लागेका छैनौँ। यद्यपि यी चिजहरू चिर्न आवश्यक रहेको छ। हिजो तपाईँहरूले यो चिरिराखेको भए संसदीय टोली आयो, मसँगै थिएँ, संसदीय टोली चोरमारा आउँदा म टोलीसँग थिएँ, चोरमाराको भवनमा बसेर त्यहाँदेखि उनीहरूले बुझे हो ठिक छ नवलपुरमा केही राम्रा भयो होला, तर सबै राम्रा छैनन्। त्यो चिजहरूमा पनि यहाँहरूले मनन गर्न आवश्यक रहेको छ, सुधार्न आवश्यक रहेको छ। मैले जति भनेको छु पश्चिमका कुराहरू उनीहरूले गरेका थिए, एउटा टेन्डर आह्वान गरेको छ, एउटा ब्याङ्कको खाता पनि छैन एउटा वनसँग, त्यहाँसम्मको लापरवाही पश्चिमतिर भएको भन्ने कुरा उनीहरूले सार्वजनिक गरिरहेका थिए हामीसँग। एउटा बैङ्क समितिले उनीहरूले त कुरा भेट्न पनि संसदीय समितिसँग भेट्न नखोज्ने ती कुराहरू पनि गरेका थिए। खाता छैन बैङ्कसँगको, एउटा वनले यहाँ वनले जिल्लाभरि काट्ने कटानको एउटा वनले कटान गरेको छ, 20,000 30,000 क्युबिक काट बेचेको छ, तर उसको बैङ्कको नाममा खाता छैन। तीसम्म भएका पश्चिमका कुरा थिए। यहाँ के छ अझ डिटेलमा जान बाँकी नै छ, यहाँको अवस्था के छ भनेर बुझ्न सकिएला वा तपाईँहरूले बुझाउँदै जानु होला, किनकि अब बल्ल तपाईँहरू एकजुट हुनुभएको छ, वैज्ञानिक वनको तदर्थ समिति स्थापना गर्नुभएको छ, शुभकामना दिन चाहन्छु। तर तपाईँहरूले यी भ्रमहरू एउटा उपभोक्तादेखि लिएर आएर माथिसम्म आएका यी भ्रमहरूलाई चिर्नका लागि पनि तपाईँहरूले केही हो भनेर स्वच्छ छ भनेर देखाउन आवश्यक रहेको छ। यो मेरो सुझाव पनि हो यहाँहरूलाई, त्यो तल्लो स्तरबाट आएका कुराहरू यीलाई मनन गर्दै जानुभयो भने पक्कै पनि यसका सकारात्मक पक्ष नभएका होइनन्। अब यो वनसँग आबद्ध भइसकेपछि धेरै ठाउँमा सामाजिक विकासहरू पनि भएका छन्, धेरै ठाउँमा वैज्ञानिक वनमा आबद्ध भइसकेपछि धेरैका श्रम सिर्जना भएको छ, हजारौँले रोजगारी पाएका छन्। तपाईँले भने जस्तो प्रतिस्थापन गरेको छ, विदेशबाट आउने काठलाई पनि प्रतिस्थापन नगरेको पनि होइन, उपभोक्ताले पाउनलाई सहज रूपबाट पाउन सक्ने अवस्था भएको छ। अझ पनि क्वेसन छ नि, यहाँ भएको काठमाडौँ पुग्दा किन 6,000-7,000 क्युफिट पुग्छ, यहाँ त 12,000 क्युफिटमा जान्छ भनेर क्वेसन काठमाडौँबाट पनि उठेको छ नि। यो कसले खाइरहेको छ, किन यस्तो भएको छ, यी यावत प्रश्न छन्। त्यही भएर यसलाई पनि यहाँहरूले चिर्न आवश्यक छ। तल्लो तहबाट उपभोक्ताहरूसँग तपाईँहरूले यो बुझाउन आवश्यक छ। वैज्ञानिक वनका सकारात्मक पक्षहरू के हुन् भन्ने हिसाबले चाहिँ अझ लाग्न आवश्यक छ। यो तदर्थ समिति गठन भएको छ, यहाँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले यी सबै कुरालाई चिर्दै पक्कै पनि हामी चाहिँ एकदम स्वच्छ छौँ, हामीले जे ठिक गरिरहेका छौँ। तपाईँहरूले इम्प्लिमेन्ट गरेको तपाईँहरूको आफ्नै कार्य होइन, पक्कै पनि नेपाल सरकारको एउटा नीति नियम अनुसार नै वैज्ञानिक वनमा गएको हो, यतिकै गएका पक्कै पनि होइन। यो मैले अझ बुझ्न बाँकी नै छ। त्यसरी नै आएका कुरा इम्प्लिमेन्टेसनमा कहीँ न कहीँ त्रुटि छन् भने तपाईँहरूले सच्याउन आवश्यक छ, त्यसलाई पनि ध्यान दिनु होला। तपाईँहरू जति नवलपुरमा रहनु भएको छ यो सबैलाई र यो समितिलाई मैले शुभकामना दिन चाहन्छु। धन्यवाद। प्रतिशत गरिब विपन्नहरूलाई छुट्याइएको पैसा यो विद्यालय, बाटो लगायत अन्य चाहिँ जुन लक्षित वर्गभन्दा बाहिर चाहिँ प्रयोग भएछ भन्ने गुनासो आएको छ, यसलाई चाहिँ प्रश्न पारिदिनु होला। नमस्कार, म चाहिँ खगराज सापकोटा हुलाकी पत्र दैनिक पत्रिकाबाट। हामीले पछिल्लो समय सुन्ने गरेका पनि छौँ, वनका समितिमा जति हुनुहुन्छ उहाँहरू अलिक बढी लोभी पापी हुनुभयो, प्रकृति मासेर पैसाको पछाडि दौडिनु भयो, ठुल्ठुला भवनहरू बनाउनेदेखि लिएर भत्ता खाने कार्यक्रममा लिप्त हुनुभयो, वन मास्नुभयो भन्ने व्यापक आएको छ। यहाँहरूले अरू सबै कुरालाई थाँती राख्दै गर्दा पनि वन जसरी काट्नु भएको छ, जसरी बुट्टा ड्याङ ढलेका छन्, यो यहाँहरूले राम्रो गरे भन्नुभयो होला, तर कतिपय ठाउँमा हेर्दा त्यो अलिकति टिठ लाग्दै देखिन्छ। यहाँहरूले अब गर्न खोज्नु भएको, अब चाहनु भएकोमा पहिलाकैलाई निरन्तरता पाइयोस् भन्ने हो कि अथवा त्यसलाई सुधारिएर गल्ती भएका ठाउँमा अब हामी सुधार्छौँ यसरी ठान्दैनौँ। पहिला एक खालको कटाइ हुन्थ्यो भने अहिले त्यस्तो हुँदैन भन्न खोज्नु भएको हो कि अथवा पहिल्यैकै निरन्तरता चाहिन्छ, हामी त्यसरी नै वन फाड्न पाउनुपर्छ अथवा हामी त्यसरी नै पैसामा हालिमुहाली गर्न पाउनुपर्छ, यो बजेट हाम्रो हो, हामीले जे गर्न नै पाउनुपर्छ भन्ने हो कि त्यो कुराहरू अलिक स्पष्ट आइदिए अझ राम्रो हुन्छ। मधु सर, मैले अझ एउटा थपेँ है, जस्तो यो डिभिजन वनले यो सामान्य वनमा सानो टहरा बन्दा, कुनै सामुदायिक भवन सामान्य बन्दाखेरि चाहिँ
तपाईँहरूलाई चाहिँ रोक्न आदेश दिन्छ, रोक्छ। अनि सामुदायिक वनले यत्रो यही सामुदायिक वन क्षेत्रमै ठुला भवन बनाउनु भएको छ हरेक सामुदायिक वनको। यो चाहिँ के रकम खुवाएर दिन्छ कि कानुन सम्मत दिन्छ, कसरी दिन्छ, यो पनि प्रश्न पारिदिनु होला। यो वैज्ञानिक वनको यसको सुरुवातको अवधारणा आएदेखि नै म चाहिँ यसमा आबद्ध छु। सन् 2010मा, आजभन्दा 10 वर्ष अगाडि यो वैज्ञानिक वन व्यवस्थापनको यसको अवधारणाको विषयमा छलफल गर्ने बेलामा त्यति बेला चाहिँ नेपालमा यो रेड प्लस र यो क्लाइमेट चेन्जको पोलिसी लागू गर्ने बेलामा विभिन्न सेक्टरको व्यक्तिहरूलाई चाहिँ प्रशिक्षण दिएको थियो, प्रशिक्षण 1 हप्ताको। त्यसमा चाहिँ यो रेड प्लस पोलिसी, वैज्ञानिक वन व्यवस्थापन कसरी लागू गर्ने भन्ने नीति निर्माण गर्ने विषयमा त्यो सहजीकरणको लागि पत्रकारको तर्फबाट नवलपरासीबाट चाहिँ मलाई पनि छनौट गरेको थियो र म त्यसको प्रशिक्षक पनि भएर चाहिँ केही समय काम गरेँ। यसबिचमा चाहिँ यो के भएको थियो भन्दाखेरि यहाँ अघि साथीहरूले धेरै कुरा उठाउनु भयो, वैज्ञानिक वन व्यवस्थापनभित्र भएका कमी कमजोरी कुराहरू, त्यो कुरालाई मैले पनि एनालाइसिस गरिरहेको छु। यद्यपि मैले कतिपय अवस्थामा हामीले चाहिँ कहाँनिर कम्प्रोमाइज गरिरहेका थियौँ भन्दाखेरि यो भर्खरै सुरुवात हुन लागेको नयाँ अवधारणाको चाहिँ यो पोलिसी भएको हुनाले सुरुमै हामीले एकदमै एग्रेसिभ ढङ्गले यो विषयहरू उठान गर्दाखेरि कतै यो वैज्ञानिक वन व्यवस्थापनकै यो पोलिसी नै गलत हो कि भन्ने गलत म्यासेज जाला भन्ने हिसाबले पनि कतिपय अवस्थामा हामीले कम्प्रोमाइज गऱ्यौँ। त्यसो अघि साथीहरूले जे सुझाव दिनुभएको छ यो कुरालाई यो नयाँ सञ्जालले चाहिँ परिपूर्ति गर्नका लागि मेरो चाहिँ सुझाव पनि छ, म आग्रह पनि गर्न चाहन्छु। र जुन यो वैज्ञानिक वन सञ्जाल यहाँले जुन अहिले जिल्लामा नयाँ गठन गर्न लाग्नु भएको छ त्यो नयाँ कार्य समितिलाई बधाई, सफलताको लागि शुभकामना पनि व्यक्त गर्छु। र अहिले जुन नेपालमा वैज्ञानिक वन व्यवस्थापनको पाटोमा सरकारले जुन कुरा उठान गरेको छ, सरकारले जुन खालको यहाँमाथि प्रश्न उठाएको छ, यसलाई यहाँले नेगेटिभ मात्रै नबुझिकन यसभित्र भएका कमी कमजोरीलाई आत्मसात गरेर यसलाई सुधार गरेर यो वैज्ञानिक वन व्यवस्थापन यो जुन यो कार्ययोजना छ यसलाई टिकाउनुपर्छ भन्ने पक्षको पत्रकार चाहिँ म हो। त्यस हुनाले मैले सबैभन्दा पहिला त्यो रिपोर्ट आउने बित्तिकै मैले आफ्नो धारणा मैले फेसबुकमा पनि चाहिँ प्रस्तुत गरेका थिएँ। कमी कमजोरी छन् भने यसलाई सुधारौँ, तर वैज्ञानिक वन व्यवस्थापन जुन छ यो कार्ययोजनालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ मेरो प्रष्ट चाहिँ कुरा हो। किन भन्दाखेरि नेपालमा अहिले 20 लाख क्युफिट काठ नेपालमा वर्षेनी चाहिँ आवश्यक छ, तर करिब 1.5 लाख फिट मात्रै नेपालमा चाहिँ परिपूर्ति छ भनेको 10% पनि काठ चाहिँ नेपालमा चाहिँ पर्याप्त छैन। यसलाई परिपूर्ति गर्नका लागि यो वैज्ञानिक वन व्यवस्थापनले चाहिँ यसको कभर गर्न सक्छ भन्ने चाहिँ बुझाइ हो। यस विषयमा अघि साथीहरूले पनि भन्नुभयो हामीले उपभोक्तालाई काठ उपलब्ध गराउने विषयमा अहिले नेपालमा हेर्ने भने काठको झ्याल ढोका भने त सुन जस्तो भइगयो। काठको झ्याल ढोका छ भने मान्छे चाहिँ काठको ढोकामा गएर फोटो खिच्ने बेला भइसक्यो। किनभने कि अहिले यो नेपालको काठ हामी हरियो वन नेपालको धन भन्छौँ, अब चाहिँ घर बनाउँदाखेरि काठ प्रयोग गर्न नसक्ने स्थिति भइसकेको छ। यो कुरालाई वैज्ञानिक वन व्यवस्थापनले चाहिँ यसलाई चाहिँ यो कार्ययोजनाले चाहिँ कभर गर्न सक्नुपर्छ। यसका विषयमा साथीहरूले जुन अहिले महँगीको कुराहरू गर्नुभयो, अघि दयारामजीले भन्नेकै कुरामा मेरो पनि समर्थन कहाँनिर हो भन्दाखेरि यहाँले 1500, 1600, 1800मा जुन काठ बेच्नुहुन्छ उपभोक्ताले किन्दाखेरि 6000, 7000मा जुन किन्नुपर्ने अवस्था आएको छ। यो जुन धेरै बिचमा काम गर्नेहरूले जुन चाहिँ अनियमित धेरै चाहिँ मार्जिन राखेको छ यसलाई घटाएर सिधै उपभोक्ताले सहज रूपमा काठ पाउने विषयमा यहाँहरूको कार्यविधिमा पनि त्यो खालको लबिङ गरेर गभर्मेन्टसँग पनि डायलग गरेर यो विषयमा चाहिँ यहाँहरूले आवाज उठाउनु होला। तपाईँहरूको पक्षमा चाहिँ पत्रकारहरू यो विषयमा चाहिँ तपाईँहरूको आन्दोलन हामीसँगै रहन सक्छौँ। अर्को चाहिँ नेपालमा जुन अहिले वैज्ञानिक वन व्यवस्थापनलाई खारेज गर्नका लागि जुन हिसाबले लबिङ भएको छ, मेरो बुझाइ के हो भन्दाखेरि कतै नेपालमा फलाम बेच्नेहरूले, स्टिल बेच्नेहरूले, नेपालको भनौँ काठ नेपालमा बाहिरबाट काठ निर्यात गर्नेहरूले नेपालको काठलाई चाहिँ भनौँ न कुहाएर फाल्ने, विदेशी काठहरू निर्यात गर्ने र फलाम बेच्नेहरू, स्टिल बेच्नेहरूले यो खेती त गरिराखेका छैन भन्ने कुरामा पनि हामीले आशंका गर्ने ठाउँहरू छन्। यी कुरा चाहिँ आम उपभोक्तालाई चाहिँ यहाँले बुझाउन सक्नुपर्छ। अघि दायाजीले भने जस्तै तपाईँले 10 वर्षदेखि यो लबिङ गरिराख्दाखेरि पनि आम मान्छेलाई अहिले पनि वैज्ञानिक वनको बारेमा राम्रोसँग बुझाउन नसकेको तपाईँहरूको उपभोक्तामा अनभिज्ञ भएको चाहिँ मैले पाएको छु। हामी यसरी सरसर्दै हेर्दाखेरि बाटोमा हिँड्दा, गाडीमा हिँड्दाखेरि ओहो यो त वन चाहिँ फाँडेर सर्लक्कै भ्याउने भएछ, यहाँको अध्यक्षले त ठुल्ठुलो घर बनाउने भयो भन्ने खालको एकदम सतै ढङ्गले चाहिँ व्याख्या गरिरहँदाखेरि पनि यसको आम उपभोक्तालाई जवाफ दिन नसकेको चाहिँ हामीले पाएका छौँ। यो कुरालाई तपाईँहरूले छिर्नु होला, मेरो शुभकामना छ। म धेरै मैले यति कुरा गरेँ, यहाँ यो मौका पनि मिलाएको कारणले गर्दाखेरि मैले आफ्नो कुरा पनि केही राखेँ। यो प्रेस मिटमा यति धेरै बोल्न हुँदैन थाहा छैन। तपाईँ यो नयाँ सञ्जाल पनि गठन गर्दाखेरि यो कुरा पनि यहाँलाई शुभकामनासँगै मैले फिडब्याक पनि दिएँ। यहाँले आगामी कार्य समितिले यो कुरालाई चाहिँ
अलिकति लबिङ गर्नु होला। सँगसँगै यहाँको जुन नेटवर्क छ यो फेको फन्डले यहाँहरूको जुन एजेन्डाको विषयमा जुन ढङ्गले चाहिँ नेगेटिभ ढङ्गले उहाँहरूले धारणा पेश गरिरहनु भएको छ, म चाहिँ त्यो पक्षमा छैन। किनभने उहाँहरूले कि त चाहिँ सुरुमै यो विषयलाई चाहिँ डिफेन्स गरेर तपाईँहरूलाई चाहिँ यो हुँदैन है भन्ने खालको गभर्मेन्टसँग डायलग गरेर चाहिँ यो कार्ययोजना ल्याउन दिनु हुन्थेन। अहिले तपाईँहरूले यत्रो नेतृत्व गरेर आज झन्डै 700 वैज्ञानिक वन व्यवस्थापन लागू भइसकेको अवस्थामा उहाँहरूले जुन गैरजिम्मेवार ढङ्गले छाता संस्थाले बोलिरहेको छ त्यो कुरामा चाहिँ तपाईँहरूले अलिकति गम्भीर हुन चाहिँ आवश्यक देख्छु मैले। किनभने यदि अघि अध्यक्षजीले पनि भन्नुभयो हामी छुट्टै सञ्जाल निर्माण गर्ने भन्नेसम्मको जुन कुरा छ, मलाई लाग्छ तपाईँहरूले भोलि कार्ययोजना यसको चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै जाँदाखेरि तपाईँहरूको लागि फेको फन्डले मात्रै तपाईँहरूको सम्पूर्ण एजेन्डाहरू तपाईँहरूको समस्यालाई सम्बोधन गर्न सक्छ जस्तो लाग्दैन। त्यस हुनाले यहाँले जुन तदर्थ समिति निर्माण गर्नुभएको छ यसलाई पारदर्शी बनाएर प्रभावकारी बनाएर तपाईँहरूको छुट्टै सञ्जाल बनाउँदाखेरि पनि यसको चाहिँ प्रभावकारिता देखाउन सक्नुभयो भने यसको औचित्यता पुष्टि गर्न सक्नुभयो भने मलाई लाग्छ तपाईँहरूको यो फोरमको चाहिँ औचित्य रहन्छ भन्ने लाग्छ। धन्यवाद। वैज्ञानिक वनमा बोल्नुभयो। म रामकुमार श्रेष्ठ है। अब अरू कुरा त अब यो वैज्ञानिक वन 80 वर्षे के 80वटा चक्ला के भन्ने कुरा त अब त्यसमा अब नराम्रो छ भन्न खासै मिलेन त्यसलाई है। तर यो रुख काटिसकेपछि रुखलाई त्यो काठलाई व्यवस्थापन गर्ने विषय, त्यसलाई बेच्ने विषयमा यो वैज्ञानिक वनले पाउने आफैले पाउने अलिकति काठ बेच्दा पनि हुने भ्रष्टाचारी त्योभित्र हुने चाहिँ लेनदेनका कुरा, अनि त्यसपछि त्यो अलिकति फेरि त्यो वनले लाने काठमा पनि टेन्डर हुँदा यहीँभित्रको वैज्ञानिक वन लागु भएको वनले निकालेको काठभित्र पनि टेन्डर हुँदादेखि त्यो त्यहाँबाट बाहिर काठ जाँदासम्मको जुन छ नि केही जस्तो एउटा पत्रिकामा सूचना निकाल्नुपर्छ, त्यो सूचना यहाँ आउँदै नआउने पत्रिकामा निकाल्ने होइन, हेको स्थानीय पत्रिकालाई दिँदा के हुने हो त्यो। अनि अर्को कुरा, अनि त्यो टेन्डर निक्लिसकेपछि पनि अध्यक्ष सचिव उपाध्यक्षको त्यो ठेकेदारसँग हुने मिले मतो, यसलाई चाहिँ तपाईँहरूले चिर्नुहुन्न भने होइन। अब यो वैज्ञानिक वन कमाउनको लागि बनाएको वन भन्ने कुरा त स्वतः सिद्ध हुन्छ, त्यसलाई चाहिँ चिर्न तपाईँहरूले के गर्नुहुन्छ मेरो प्रश्न है। एबी सर सबै निकाल्नु मलाई थोरै लागेको कुरा, मैले बिचमा यो सामुदायिक वन फरेस्ट एक्सनबाट चाहिँ यो वैज्ञानिक वन व्यवस्थापनको आजभन्दा 3-4 वर्ष अगाडि साबिक सबै जिल्ला नवलपरासी हुँदाखेरि 15वटा सामुदायिक वनको चाहिँ वैज्ञानिक वन व्यवस्थापन भएको फरेस्ट एक्सनबाट एउटा अध्ययन गरेका थिएँ। त्यसमा देखेको सबैभन्दा ठुलो मैले त्यहाँ देखेको भ्रष्टाचार कहाँनिर, चुहावट कहाँनिर भने तपाईँहरू कार्ययोजना बनाउँदादेखि नै चाहिँ यो रकमको अलिकति हिनाबिना सुरु भएको सायद यही सामुदायिक वनको हुनुपर्छ। मलाई पहिला कार्यालय तलपट्टि थियो होइन हाम्रो यो सामुदायिक वनको, म त्यतिखेर चाहिँ यही सामुदायिक वनको यो हरियाली सामुदायिक वनको हुनुपर्छ। म त्यतिखेर हेर्दाखेरि चाहिँ करिब 6.5 लाख 7 लाखमा चाहिँ कार्ययोजनाको लागि टेन्डर भएको थियो, तर गाउँमा चाहिँ करिब 9 लाख रुपियाँ चाहिँ 2 रुपियाँको एउटा ब्याज छ भन्नुभएको थियो कि 6.5 लाख बाहेक 9 लाख रुपियाँ चाहिँ 2 रुपियाँको एउटा ब्याज चाहिँ हामीले गाउँलेबाट उठाएको पैसा छ भन्नुभएको थियो। यत्रो रकममा अन्तर त्यतिखेर पनि मैले एउटा त्यो मैले फरेस्ट एक्सनमा रिपोर्ट बनाउँदाखेरि चाहिँ त्यो कुरा देखाएको थिएँ। यो चाहिँ खास कार्ययोजना बनाउँदादेखि नै यो अलिकति अरू व्यवस्थापकीय पक्ष त तत्काल सवाल कुरा यो प्राविधिक कुरा हो, हामीले त्यति धेरै जान्दैनौँ, तर आर्थिक हिनाबिना कुरामा सबभन्दा बढी चाहिँ प्रश्न उठ्ने गरेको छ। अझ प्रायः त यो अध्यक्ष भइसकेपछि सामुदायिक वन वैज्ञानिक वन व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि तपाईँलाई लाग्ने आरोप भनेकै अब पैसा चाहिँ यसले कमाउने भयो, अब काठ टेन्डर गर्छ पैसा कमाउँछ भने अलिक बढी आरोप पनि लाग्ने गरेको छ। यो मिथ्या आरोप हो कि सत्य आरोप हो यो त समयले पुष्टि गर्ला, हामीले पुष्टि गर्ने भन्दाखेरि यसमा चाहिँ मलाई लागेको यो चुहावट रोक्नलाई चाहिँ तपाईँहरूले किन अझै पहल गर्न सक्नु भएन। 6 लाखमा एउटै बराबर हेक्टर भएको क्षेत्रफल भएको सामुदायिक वनमा कुनै चाहिँ 6 लाखमा कार्ययोजना ठेका गएको त्यही सामुदायिक वन 9.5 लाख 10 लाखमा गएको छ। यस्तो धेरै ग्याप चाहिँ किन भयो। अनि सँगसँगै यो कार्ययोजना बनाउँदाबाट नि यो चाहिँ जुन चुहावट छ त्यसलाई रोक्न चाहिँ तपाईँहरूको अब के हुनसक्छ योजना। अहिले यो प्रतिवेदन तपाईँहरूले प्रतिवेदनको जुन कुरालाई उल्लेख गर्नुभएको छ त्यो प्रतिवेदन त सार्वजनिक भएकै छैन होला सायद, मैले बुझेअनुसार संसदीय उपसमितिको प्रतिवेदन आइसक्यो र आएको छैन, तर तपाईँ प्रतिवेदन पुरै पढिसक्यो जस्तो सर र प्रतिवेदन यो बुझ्दा भनेर दिनुभएको छ। यो चाहिँ कहाँबाट आयो, यो पनि अलिकति अल्पत्र प्रतिवेदन त सार्वजनिक भएको छैन संसदीय उपसमितिको प्रतिवेदन होइन भन्नु बाहिरको कुरा त एउटा हो, तर उसले सार्वजनिक आधिकारिक प्रतिवेदन कसरी प्राप्त गरेको छ मेरो बुझाइमा है। संसदीय समितिले प्रतिवेदन बनाएको छ र प्रधानमन्त्रीले बुझाएको छ, तर अन्य कोही पनि कुनै निकायमा वा सार्वजनिक यसरी गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ। यो पनि अलिकति के हो यो चाहिँ अलिकति मैले बुझ्न चाहेको। हुन्छ, धन्यवाद।
नेटमा हाले छैन होला सायद। 28 मा हालेर 28 दिन हुन्छ। हुन्छ त्यो हेरौँ। त सक्नु मनु सर अब उत्तर दिन सुरु गरौँ। धन्यवाद। सरले धेरै कुराहरू समेट्नु भएको छ। जस्ता ठुल्ठुला सहरमा सहरीकरण ठुला भवन बन्ने हुँदा त्यस क्षेत्रका उपभोक्ताहरूलाई कति भनेर हाम्रो विधानमा चाहिँ तय भएअनुसारले हामीले काठ छुट्याउनु पर्ने हुन्छ। ABC ग्रेडिङको हिसाबले हामीले सर्वप्रथम प्रायोरिटी भनेको हाम्रो तत्त ठाउँको उपभोक्ताहरूलाई उहाँहरूको मागलाई परिपूर्ति गरिसकेपछि अबको यो वर्ष काटेको रुखले र हाम्रो त्यहाँ बजारमा अथवा हाम्रो उपभोक्ताले कति घर गोठ बनाउने हल्लो जुवाको लागि कति चाहिने उहाँहरूको चाहिँ माग हामीले सङ्कलन गर्छौँ। सङ्कलन गरिसकेपछि उहाँहरूको मागलाई हामीले परिपूर्ति हुने गरी उहाँहरूलाई हामीले काठदारहरू उपलब्ध गराउँछौँ। त्यहाँसम्म पनि त्यो कुनै त्यसमा समस्या अहिलेसम्म आएको छैन रह्यो। अब त्यसपछि अब हामीले 25% काठ 25% होइन त्यो हामीले जिल्ला वन आपूर्तिलाई हामीले काठ छुट्याउनु पर्ने हुन्छ। जस्तो यो वन सबै उपभोक्ताहरूले वन उपभोग गर्न पाइरहेको अवस्था छैन। त्यस्तो उपभोक्ताहरूको माग जिल्लामा हुने हुँदा जिल्लामै समन्वय गर्ने हुँदा सबै वैज्ञानिक वनहरूले चाहिँ त्यहाँ काठ बुझाएको हुन्छ र त्यस्तो वनै नभएको उपभोक्ताहरू त्यहाँबाट काठ लिएर गएर आफ्नो घर निर्माण गर्नुहुन्छ। रहेको कुरो अब समस्या के छ भने यो चाहिँ टेन्डर आह्वानद्वारा बाहिर काठ बेच्ने विषयमा यो चाहिँ धेरै नै समस्याको विषय छ। अब हामीले टेन्डर आह्वान राष्ट्रिय पत्र पत्रिकामा गर्नुपर्छ भन्ने हिसाबले हामीले राष्ट्रिय पत्रिकालाई हामीले सम्पर्क गरेर पठाउँछौँ। अब अहिले तपाईँहरूले भनेको कुराहरू यदाकदा नभएका होइन, हामीले पनि सुनेको। म विजय सामुदायिक वनको अध्यक्ष, मेरै वनमा योभन्दा अगाडि हामीले लिलाम गर्दा हामीले टेन्डर आह्वान गऱ्यौँ। पहिलो पटकमा जिल्ला वन कार्यालयमा चाहिँ हाम्रो सबै टेन्डर फर्म बिक्री भयो। जम्मा 1150मा त्यहाँ चाहिँ त्यो ठेकेदारहरूले म्याक्सिमम 1150 हाले र हाम्रो वनमा चाहिँ त्यसको ओपन भयो। हामीले त्यसलाई क्यान्सल गऱ्यौँ, त्यसलाई हामीले रद्द गऱ्यौँ र रिटेन्डर गरेर हामीले पछि 2400मा बेच्यौँ। त्यस कारणले यो तपाईँहरूले भने चाहिँ कहीँ कतै स्वावट कहीँ कतै बदमासी पनि नभएको होइन। यो सिकाइको हामी सङ्घारमा छौँ, सिकाइमै छौँ। अब आज 5-7 वर्ष मात्रै भयो वैज्ञानिक वन लागू भएको हाम्रो जिल्लामा। अब कतिपय कुराहरू आवश्यकताहरू अब अलिकति कम बुझाएका हामी त्यो समितिमा भएको हाम्रो समिति पनि कस्तो बनोट हुन्छ भने समावेशी समिति बन्नुपर्ने होइन, त्यसमा दलित हुनुपर्ने, भूगोलिक हिसाबले राख्नुपर्ने, महिलाहरू हुनुपर्ने भाइटल पोस्टमा। यो विभिन्न किसिमले गर्दा राख्ने क्रममा त्यो चाहिँ यता कता अलि पढे लेखेका महिलाहरू पढे लेखेका पुरुषहरू बढी मात्रामा नहुने एउटा चाहिँ समाजमा चाहिँ यतिको मान्छेले गर्ला भनेर चाहिँ उभ्याइदिँदाखेरि कहिले कहिले हिसाब किताबमा पनि चाहिँ अलिकति फरक परिरहेको अवस्था छ। तथापि उहाँहरूले चाहिँ कुनै पनि वनको ब्याङ्क खाता छैन भन्ने पनि कुरा गर्नुभयो। अहिले जिल्ला वन कार्यालयले वैज्ञानिक वन अथवा चाहिँ सामुदायिक वनको खाता ब्याङ्कमा नहुँदासम्म अनुदान आउने पैसा र अन्य कुनै गतिविधि उहाँहरूले चाहिँ वनले हामीलाई त्यो खाता भएन भने हामीलाई कुनै पनि सहयोग हुँदैन, गर्दैन। हामीले खाता नम्बर बकाइदा हामीले लेखेर पठाउनुपर्छ, फलानु ब्याङ्कको हाम्रो खाता यो भनेर दिनुपर्छ। त्यस कारणले सुरुका केही दिनमा त्यस्ता भए, अहिले चाहिँ त्यो सुधारिएर आएको अवस्था पनि हो। अब थुप्रै साथीहरूले कुरा राख्नु भएको छ, यो के हो भनेदेखि वन जङ्गल, हिजोको वन जङ्गलमा कटानै हुन्थेन। सामुदायिक वनले ढलापडा मात्रै काट्थ्यो, त्यसले आपूर्ति त्यही उपभोक्ताको आपूर्ति पनि हुन्थेन। यो वैज्ञानिक वनले के ल्यायो अवधारणा भने स्थानीय लेभलमा विकास पनि हुने र जनताको माग पनि परिपूर्ति हुने र चाहिँ जिल्लाभन्दा बाहिरको चाहिँ उपभोक्ताले पनि काठ पाउने। विदेशबाट अहिले थुप्रै काठहरू आउँदा रेमिट्यान्स सबै बाहिरिएको छ। देश दिन प्रतिदिन
गरिब हुँदै गएको छ। नेपालको धन हरियो वन भनिन्छ, त्यो वन हेरेर मात्रै बस्ने, त्यसको सदुपयोग गर्न नपाउने, त्यो वन रुँगेर मात्रै बस्ने, चौकीदारी गर्ने, त्यसबाट प्रतिफल लिन नपाउने हिसाबले यो वैज्ञानिक वन आएको हो। मलाई लाग्छ यो वैज्ञानिक वन कार्ययोजना आफैमा एकदमै राम्रो छ, तर यसलाई लागू गर्ने विषयमा पत्रकार बन्धुहरूले भनेअनुसारले कहीँ छुवावट, कहीँ कमजोरी, कहीँ प्रलोभनमा परेर कहीँ कतै यस्तो भएको हाम्रोमा सुन्नमा आयो भन्ने कुरा यो कहीँ कतै त्यस्तो हुन सक्छ। अब यो कहीँ कतै त्यस्तो भए तापनि यसलाई हामीले अब यही हामी सञ्जाल बन हामी ठाउँ ठाउँमा हामी पुगेर कहाँ के भइरहेको छ हामी यसको नियमन गर्नेतर्फ हामी लाग्छौँ। जस्तै तपाईँहरूलाई भनौँ जङ्गलमा वैज्ञानिकका प्राविधिक वनका प्राविधिकहरूले छुट्याइदिएको काठलाई हैसियत बिग्रिएको, वृद्धि हुन अब रोकिएको बुढा रुखहरू, धोदर रुखहरू, ढले परेका आगोले खरानी भएर जाने रुखहरूलाई आइडेन्टिफाई गरेर त्यस्ता रुखहरूको चाहिँ डाटा सङ्कलन गरेर अनि काठ दाउरा कति आउँछ भन्ने मूल्याङ्कन गरेर प्रत्येक वर्ष त्यो काठहरू हामीले कटान गरेर घाटगतिमा ल्याउँछौँ। र त्यही काठहरू त्यो बिग्रिएर बगेर खोलाले त्रिवेणी पुग्ने, डढेर खरानी हुने र चाहिँ त्यो वृद्धि पनि नहुने त्यस्ता रुखहरू मात्रै काट्ने यो साथी हो। त्यो एकदम त्यो माउ अरू राम्रा रुखलाई माउ रुख बनाएर त्यसको बिउबाट पुनरुत्पादन गर्ने हिसाबमा हामी लागेका हौँ। हामी पनि त्यो रुख काट्ने भनेर त्यति नै एकदम हर्षित भएर खुसी भएर हामी लागेका होइनौँ। हामीले पनि केही मात्रामा भए पनि वनबाट चाहिँ नेपाल सरकारले केही राजस्व प्राप्त गर्न सकोस्, देश निर्माणमा हाम्रो वनको पैसा चाहिँ लागु हुन सकोस् र गरिबी तलका चाहिँ अति विपन्नहरूले पनि रोजगार केही पाउन्, तिनका बच्चा बच्चीले स्कुलमा पढ्न पाउन्, ड्रेस नहुनेले ड्रेस पाउन्, बाटो धुलोमा हुनेले हामीले बाटो बनाएका छौँ, बाटोमा राम्रो बाटोमा हिँड्न पाउन् र बङ्गुर पालन सामूहिक बेसार खेती अवधारणा अनुसार हामीले चाहिँ थुप्रै यस्ता कामहरू हामीले गरेका छौँ। जडीबुटी सङ्कलनदेखि लिएर गलैँचा उद्योगदेखि लिएर माछादेखि कुखुरा पालनदेखि बाख्रा पालनसम्म विभिन्न साथीहरूले जिल्लाभरि गर्नुभएको छ। अब यो कामलाई यसले धेरै ठाउँमा गरिबहरूको रेखामुनि रहेका थुप्रै मान्छेहरूको चुलो चौकोमा चाहिँ आगो बलेको छ, पेट पालन भएको छ, बच्चा बच्चीले पठन पाठन गर्न पाएका छन्। हामीले हाम्रै वनमा मात्रै 5 जना गरिबलाई फिस तिरेर पढाएका छौँ, ड्रेस दिएका छौँ, किताब कापी दिएका छौँ, वर्षको फिस तिरेका छौँ। अस्ति मात्रै 2 जना मान्छेहरू बित्नुभयो, एउटा आमा बित्नुभयो, बच्चा पाएर एउटा मोटरसाइकलमा बाउ बित्नुभयो, उहाँलाई वर्षभरिको हामीले दुध दिनु, बाउ पनि छैन कमाउने, आमा पनि गई भनेर हामीले दुधको व्यवस्था गरेका छौँ। यस्तो सबै साथीहरूले गर्नुभएको छ। कमी कमजोरी भएको औँल्याउनु भएकोमा पत्रकार बन्धुहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ थुप्रै केबी राणा सरले पनि वैज्ञानिक वनमा निरन्तर लागिरहेको र यो निरन्तर जानुपर्छ, यो राम्रो छ। कहीँ कमी कमजोरी भयो त्यसलाई सुधार गर्नुपर्छ। नेपालमा 20 लाख क्युफिटको आवश्यकता छ, जम्मा 1.5 लाख आउँछ। अरू काठलाई त फेरि परनिर्भरै हुनुपर्ने। अब यत्रो काठ छ, हामी यतातिर आकर्षित हुनुपर्छ र यो वैज्ञानिक वनलाई कहीँ संशोधन गर्नु परे, कहीँ चेन्ज गर्नु परे, यसलाई सहज ढङ्गबाट काठ दाउरा पाउनको लागि कसरी पाउन सकिन्छ भन्ने विषयमा पत्रकार बन्धुहरूको राय सल्लाह सुझाव चाहिँ म चाहन्छु। यो हजुरहरूको पत्र पत्रिकाबाट तपाईँको राय सल्लाह सुझाव आओस् भन्ने म चाहन्छु। रहेको कुरो यो यहाँ हामीले चाहिँ प्रति क्युफिट 2500 देखि 3000 मा बेच्ने काठ काठमाडौँ पुग्दा 6065 किन त्यत्रो फरक कसले खान्छ बिचमा भन्ने कुरो जुन राख्नु भएको छ, यहीँनिर कुरो अप्ठ्यारो छ। हामीले त्यो 3000 मा बेचेको पनि म्याक्सिमममा गोलिया बेच्ने हो, त्यसमा एबिसी सबै ग्रेड हुन्छ। भित्र के हुन्छ, राम्रो काठ पनि भित्र कुहिएको हुन्छ, पहल परेको हुन्छ, त्यो सुरुमा काठ त देखिँदैन। अब चिरेपछि त्यहाँ भित्र सबै क्यान्सर हुन्छ, त्यो पनि त्यो ठेकेदारले सहन पर्ने। अनि रहेको कुरो उसले भने यो अहिले के छ परिपाटी भने हजुरको काठको ठेकेदार। अब म त पहिले टिमर करस्पोन्डेन्ट काम गरेँ, अहिले वनको अध्यक्ष छु। यो काठको ठेकेदारले यति सहन पर्छ, पैसा त उसले कमाएछ, यति गाली, यति बदनाम, यति बेइज्जत हुन्छ। वनको कर्मचारीले मान्छे गर्दैन, उसले धेरै ठाउँमा सङ्घर्ष गर्दै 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 काठमाडौँ पुर्याउँछ। काठमाडौँ पुर्याएर उसले कमाउँछ, पैसा लगानी गरेर केही पैसा कमाउँछ। तर यो विषयमा यत्रो फासला, यत्रो दूरी किन भन्ने विषयमा मेरो पनि गम्भीर मेरो चिन्तन छ। यसलाई बरु के गर्न सकिन्छ भनेदेखि त्यो काठमाडौँ पोखराको उपभोक्ताले पनि सोझै वैज्ञानिक वनको स्थानीय लेभलको वैज्ञानिक वनमा काठ बिक्री गर्ने क्रममा उनीहरूलाई स्थानीय उपभोक्ताले भन्दा बढी
र त्यो ठेकेदारले लगेर बेच्ने भन्दा कमको रूपमा हामीले काठ बेच्ने खालको परिपाटी हुन सक्यो भनेदेखि यसले केही राहत दिन सक्छ भन्ने मेरो व्यक्तिगत मेरो मूल्य र मान्यता हो। किनभने ठेकेदार मार्फत जाँदा काठमाडौँ घाटगतीमा उनीहरूको बिक्री डिपोमा गइसकेपछि उनीहरूले भनेको मूल्यमा लिनै पर्छ। तर यहाँ यसरी पाइन्छ है भन्ने यस्ता खालका चाहिँ नियम कानुन बन्यो भने त्यस्तो व्यक्तिहरू मिलेर आएर यहाँ काठ किनेर चिरेर लान पनि सकिन्छ। अब यसको लागि कति यो सम्भव छ कति असम्भव छ यो यहाँहरूले नै मनन गर्नुहुनेछ। रामकुमार सरले पनि राम्रो कुराहरू राख्नु भएको छ। यो रुख काटेपछि बेच्ने विषयको कुराहरू मैले भनिसकेँ। अब हामीले रुख काटेका मात्रै छैनौँ, भएको रुखलाई खाली मात्रै गराएको छैनौँ। हजुरहरू हेर्नुहोस्, समर्थ पत्रकारहरू हुन्छ, भविश्वर पाण्डेजीले पनि भन्नुभयो, उहाँको त घर जाने बाटैमा मेरो चाहिँ कटान क्षेत्र पर्छ। कस्तो जङ्गल कस्तो रुख काट्यौँ र अहिले कस्तो बिरुवा आछ। हामीले तारबार गर्छौँ, चरीचरण बन्द छ, आगो लागि शून्य छ, पात टिप्न दिँदैनौँ। अहिले यो चाहिँ लाफावालाले चाहिँ पात टिपेर हैरान, त्यहाँभित्र हेर्न पनि पाइँदैन, छेर्न त परै जान्छ। त्यस्तो कडा हाम्रो चौकीदार त्यहाँ बसेको हुन्छ। त्यही चाहिँ अहिले हजुरको हरिण बनेल खरायो बाघ, अस्ति बाघ अरू खोला बाघले मान्छे खाइदियो, सुन्नुभयो होला। त्यस कारणले मयूर कुखुरा चराचुरुङ्गी लोपन्मुख चराचुरुङ्गीहरूले वासस्थान बनाएर अहिले चाहिँ जङ्गलमा बडो कोलाहल सुन्न पाइन्छ। यो के हो भने वैज्ञानिक हिजो सरकारले अथवा जिल्ला वन कार्यालयको नियन्त्रण वन हुँदा हिजो राति जङ्गलमा आग लागिँदा कोही जान्थ्यो निभाउनु, रातभरि बिहानसम्म आग लागियो, निभाउनु कोही पनि जान्थेन। स्वयं त्यहाँका चराचुरुङ्गी पर्यावरण दूषित, चराचुरुङ्गीको गुण भत्किने, बच्चा मर्ने, संसार देख्न पाउँथ्यो, फुल अन्डा मर्ने, सबै बिरुवाहरू मर्ने, प्रत्येक वर्ष आग लागिदिन्थ्यो। आज त्यो आगो हामीले यहाँ के भने काट्यो, भ्रष्टाचार गर्यो, खायो, उडायो, घर बनायो भन्ने कुरो छ। यो हुनु हुँदैन, यो राख्नुभएको कुरो राम्रो छ। तर यसको बावजुद राति 10 बजे 12 बजे डढेलो लागेको पनि उपभोक्ता निभाउनु गएको छ। अध्यक्षले बदमासी गर्यो, समितिले बदमासी गर्यो भने त्यो स्थानीय लेभलको उपभोक्ता राति किन आगो निभाउनु गयो होला? प्रश्न यहाँनिर पनि छ। हामीले मह काट्नेले हात चाट्यो, त्यसमा म पनि सहमत छु, हुनसक्छ। तर हामीले चाहिँ वन विकासमा 25% आम्दानीको 25% त्यो गर्नैपर्छ, नभए अर्को साल कटान पाइँदैन। हजुरहरूलाई मैले अवगत गराएँ। रहेको जति पैसा हो त्यसलाई फेरि 100%मा गरेर 50% सामाजिक विकास र 50% अनि गरिबी न्यूनीकरण, महिला उद्यम काममा हामीले लगाउने हो। चन्दा दिने त्यहीँ हो। पत्रकारहरू बन्धुहरूले कहिले कहिले आउँदाखेरि के सफाइको पैसा दिने पनि त्यही हो। युवाहरूले फुटबल खेल्न पर्यो, पैसा माग्ने आउने दिने पनि त्यही हो। अनि त्यहाँ विप्लवले चन्दा माग्न आउँछ, धम्क्याउँछ, हाम्रो कोही छैन, अहिले सरकार पनि डराउँछ, रात बिरात आउँछ, तिनलाई पनि मुख टाल्न पर्यो, त्यही हो। अब यो विविध कुराहरू छ। यो यहाँहरूलाई मैले जानकारी गराएँ। परिस्थिति अप्ठ्यारो अवस्थामा छ। उसले धम्क्याए पनि त्यसको मुख टाल्न पर्ने, उसले धम्क्याए पनि टाल्न पर्ने। सबैजनाले चाहिँ यही वन देखेको छ होइन। हामीले सबैलाई सन्तुलन मिलाएर सकेसम्म हामीले जति बुझौँ, विवेकले जति भ्याए त्यति हामीले काम गरेको जस्तो लाग्छ। र साथीहरू दोहोऱ्याइ तेह्रै पनि आउनु भएको छ, राम्रै काम गरेर आउनु भयो होला। बदमासी गरेर किनारा पनि लाउनु भएको छ। हामीले सोधेको प्रश्नतिर उत्तर भएन होइन। त्यो अहिले हाम्रो कोषाध्यक्षले पनि मैले जति यहाँ मैले टिपोट गरेँ त्यति दिएँ। तपाईँले भन्नुपर्ने उत्तरहरू पनि त होला नि। होइन अब जति अरू मैले बिर्सिएको कुराहरूमा उहाँले समेट्नुहुन्छ सर। यो पत्रकार बन्धुहरूले के सोध्नु पर्यो भने यो पहिलो पत्रकार सम्मेलन हो। यो हजुरहरूले धेरै ठाउँमा पत्रकार सम्मेलन सहभागी हुनुभयो होइन। तर यो हाम्रो पहिलो हो। हामीलाई अनुभवको कमी छ। हामीले भनेको कुराहरूले यहाँले बुझ्दिनु पर्यो। वैज्ञानिक वन के हो कस्तो भन्ने कुरा लेखिरहेको छ, पत्रकारले भूमिका बाँध्नु परेन। हामी सोधेका प्रश्नहरू उत्तर दिनु सक्छु कि अब लामो कुरा गर्नु परेन। अब होइन, कुरा त त्यही हो नि। तपाईँहरूले ल्याएको प्रश्नलाई अनि हामीले ब्रिफिङ गर्दा त जान्छ त। अनि यो खर्च गर्ने शीर्षकमा चन्दाको लिस्टमा पत्रकार पनि भनेर नबिसाउनु होला। के होइन, त्यस्तो होइन। विज्ञापन दिएको नि हामीले त। विज्ञापनको होइन, तपाईँ त अलिक बुद्धिजीवी बुझ्नुहुन्छ होला भनेर मैले त्यस्तो
ल होइन विज्ञापन हाम्रो विज्ञापन हामीले दिन्छौँ विज्ञापन मार्फत अनि कहाँबाट दिन्छ सुन्नु मान्नु न हाम्रो अर्थमा हाम्रो ढुकुरीमा छैन भने तपाईँले जति विज्ञापन गऱ्यो भने हामीले कहाँबाट दिन्छ अहिले त्यहाँबाट पैसा भएर हाम्रो ढुकुरीमा भएर विज्ञापनको कुरा भएर त के भयो होइन मैले विज्ञापन मार्फत मैले भनेको के हो भने त्यो शब्दहरू कुनै कुनै त्यस्तो भएमा यहाँले बुझिदिएर त्यसलाई सच्याएर बुझिदिनु पर्यो भन्ने कुराहरू राख्दै अब यी हाम्रा जति पनि हामीले गरेका कुराहरू मैले यहाँ टिप्पणी गरे अनुसारले गरेँ बाँकी छुटफुट हाम्रो कोषाध्यक्ष सचिव सहसचिवले त्यसको दिनुहुनेछ हस्त धन्यवाद तर प्रक्रिया हामी कुन हाम्रो लक्ष्य चाहिँ दिगो हो यो कुरा चाहिँ यथार्थ मैले आज मिडिया मार्फत किनभने महासङ्घको साथीहरूले दिगो हुनुपर्छ भनेको छ राज्य कति ठाउँबाट वैज्ञानिक रोकिनुपर्छ भनेको छ तर म आफूले 5 वर्षको अनुभव लिइराख्दा के भन्छु भने प्रक्रिया वैज्ञानिक हो तर अपनाउने विधि भनेको हामीलाई आवश्यक भनेको दिगो हो जुन आज हामीले जहाँ 48वटा यहाँ मैले देखिरहेको छु मेरो एकदम उपभोक्ता पनि हो नारायण भाइसँगै हुनुहुन्छ उहाँले पनि वन देखिराख्नु भएको छ जुन ठाउँमा हामीले वैज्ञानिक गऱ्यौँ त्यहाँ 14वटा गुङ्गुरका खोरहरू 7वटा कौवा र 3वटा गाईका गोठहरू हटाएर अधिकरण हटाएर वैज्ञानिक गरिएको थियो आँगन जस्तै थियो त्यहाँ बिरुवा नआएर 2 वर्षसम्म हामी एकदम कहाँ सालको बिरुवा पाइएला भनेर झरीमा नै रुच्दै बिरुवा सार्दै गरिएको छ अहिले चाहिँ हेर्न लायक छ मैले कुनै उमा म्यासेन्जरमा हालिसकेको छु 5वटा वर्षका रुखहरू भनेर पनि हालिसकेको छु त्यहाँ तारबार गरेर बिरुवाहरू आएको छ अब एकदम सर्पकटान गरे अनि फेरि बिरुवा नै आएको छैन के अरे गौचरण बनाए भनेर त्यो आरोपहरू आयो होला हामीले पनि कैलालीको वन हेर्न पुगेका छैनौँ मेची महाकालीको वन देखाएको छैनौँ त्यहाँ कहीँ ठाउँ त्यस्तो पनि भयो होला तर नवलपुरमा त्यस्तो वन चाहिँ सायद कहीँ छैन होला यदि कहीँ त्यस्तो वन छ रुख काटेर पनि त्यो ठाउँमा अवस्था गरिया छैन बिरुवा ल्याइया छैन भने मिडिया अहिले भर्खर गठन भएको हामी छौँ हामी सँगसँगै जाउँ त्यो वनमा चाहिँ व्यवस्थित हिसाबले हेरौँ कारबाही गरौँ वन हुर्काउनुपर्छ काटेको ठाउँ भएर जहाँ मैले मेरो सामुदायिक वनमा वर्षमा 48वटा मात्रै बुटा काटिन्छ 48वटा काटेको ठाउँ 250वटा बुटा अबको 80 वर्षपछिको सन्ततिले 80वटा बुटा भित्राउन पाउँछ भन्ने आँकेडाको सहित वन काटिएको छ 80 वर्ष योजनामा वनका कार्ययोजना बनाएर त्यसरी काम गरिएको छ आज 2 वर्ष 3 वर्ष 5 वर्षमा कसैले नतिजा खोजिरहेको छ हामी नतिजा दिन नसकेको अवस्था चाहिँ हो किनभने कहीँ बिरुवा अलिकति आएको छैन कहीँ आएको बिरुवामा पनि आगो पनि ला होला के गरे होला त्यो कारणले पनि सकेका छैन यद्यपि यति हुँदाहुँदै पनि आजको पत्रकार सम्मेलनमा जो जतिले साथ दिनुभएको छ सहयोग दिनुभएको छ यहाँलाई धन्यवाद दिँदै यहाँहरूको जिज्ञासाहरू मेटाउन मैले प्रयास गर्छु कतिपय प्रश्नहरू अगाडि पछाडि छ कसैको पछाडि आउला है त्यो 40-35% विपन्न र जीविकोपार्जनमा खर्च भएन अन्य कुरामा विद्यालय विभिन्न शीर्षकमा गयो गरिबका पैसाहरू भन्ने आछ यथार्थ हो तपाईँहरूले जे सोच्नुभयो म आफूले पनि 5 वर्षको अनुभवमा त्यही भन्छु जुन समूहले 10-12 लाखको राउन्डिङमा हिसाब गरेर त्यसको आर्थिक व्यवस्थापनमा हेरेर बसेको समूहमा झट्ट 1 करोड 1.5 करोडको बजेट परेको छ त्यसको 35% छुट्याउँदाखेरि थुप्रै पैसा हुन्छ र धेरै प्रयासहरू गरियो 5 वर्षको उमा चाहिँ जग्गा लिजमा लिएर तरकारी खेतीको प्रयास गरियो सामूहिक बाख्रा पालन कुखुरा पालनको प्रयासहरू गरियो ती प्रयासहरू गर्दा पनि अलिकति एकै वर्षमा नतिजाहरू राम्रो नआएको देखेर पनि के गर्ने त भन्ने खालको अन्यलहरू पनि छ र समूह चाहिँ अलिकति पैसा आर्थिक व्यवस्थापनको सिकाइ चाहिँ कमी कमजोरी भएकै हो यो चाहिँ मैले हिजोको अनुगमन समितिलाई पनि भनेछु अब वनले चाहिँ हामीलाई वन मन्त्रालयले वन जोगाउने मात्रै सिकायो वनको पैसालाई चाहिँ गोडमेल गर्ने कटान मुछान सँगसँगै खरे व्यवस्थापन यो सिमसार व्यवस्थापन पोखरी निर्माण यिनीहरू मचानहरू सबै कुरा चाहिँ सिकियो त्यो वनको पैसा खर्च गर्नलाई कुनै डाउट भएन तर विपन्नको पैसाको लागि ठ्याक्कै कार्यक्रमहरू समाउन नसकेको कारणले पनि कतिपय सामुदायिक वनहरूले विपन्नको पैसा लगेर विद्यालयको शीर्षकमा कतिले बाटोको शीर्षकमा हाल्न बाध्य भएको चाहिँ यथार्थ हो यो कुरा चाहिँ यथार्थ हो यसलाई चाहिँ चिरेर जानुपर्छ राम्रो गर्नुपर्छ अब कहीँ अब हाम्रो पनि अरू सामाजिक विकासको हालियो 15,54,000को एउटा 2 कोठी भवन बनेको छ सिद्धार्थमावि त्यहाँ चाहिँ 7 लाख रुपियाँ चाहिँ विपन्नको पैसा गयो तर हामीले 7 लाख रुपियाँ चाहिँ कुनै ठेकेदारलाई नदिएर श्रमिक आफ्नो गाउँकै मान्छेले चाहिँ रोजगारी
गर्यो त्यो 7 लाख रुपियाँ हामी उसलाई दियो के लेबरलाई र मिस्त्रीलाई दियो होइन। त्यसरी काम गरेको दौरानमा त्यो पैसा कहाँ गछ भनेर हेर्न चाहिँ सकियो, तर ठ्याक्कै शीर्षक मात्र हेरेर पनि भएन, तर अब सुधारेर पनि जानुपर्छ। यस्तै यो अलिकति अनियमितताको कुराहरू आछ, विशेष गरी काठ बेच्ने प्रक्रियामै आछ कि हामीले उपभोक्ताको मागलाई पनि सम्बोधन गर्न नसकेर यो वर्ष तपाईँले घर नबनाउनु अर्को वर्ष बनाउनु होला भनेर थुम्थुमाउँदै राखेको उपभोक्तालाई एकैचोटि त्यो समूहमा 4,000, 5,000, 11,000, 12,000 क्युबिक काठ चाहिँ थुप्रिएको छ के। अनि उपभोक्तालाई दिएर रहेको काठ चाहिँ बेच्ने क्रममा चाहिँ हामी त न काठ किन्ने हो न हामी व्यापारी हो कि अहिलेसम्म के अनुभव नभएको के। अनि काठ बेच्ने बेला समूहले सूचना निकाल्ने भन्दाखेरि अलिकति सुरुका दिनहरूमा चाहिँ काठ व्यवसायको चलखेल पनि नभएको होइन, कर्मचारीहरूको पनि चलखेल नभएको होइन के, भएको कुरा यथार्थ भन्नुपर्छ। तर 4 वर्ष काठ बेच्यो जनजागरणले, एउटा पनि रेकर्ड छैन कि कुनै ठेकदारसँग मिलो मतमा काठ बेचेको। 2600 देखि 3100 सम्म काठको मूल्यमा काठ बेचेर पनि कतिपय यहाँ काठ व्यवसायसँग पनि संलग्न भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ। म आफूलाई के पनि थाहा थियो भने जसले वैज्ञानिकको योजनाहरू देखाए नि त्यहाँ चाहिँ मलाई 5वटा कुराहरू चाहिँ सिकाएर गथे के। त्यो मैले सुरुमा वनमा वैज्ञानिक ल्याउने बेलामा रिम्स नेपालले काठमाडौँ ट्रेनिङमा पठाउँदाखेरि वन वैज्ञानिकमा लाने समूहले चाहिँ 5वटा कुरामा चाहिँ अनुशासित हुनुपर्छ भनेर सिकाएको मध्ये एउटा के थियो भने सूचना प्रवाह भन्ने शब्द थियो के। खुला सूचना प्रवाह चाहिँ हुन जरुरी छ। त्यो भएन भने सामुदायिक वनका अध्यक्षहरू भोलि भ्रष्टाचारको मुद्दामा पर्छन्, हत्याको मुद्दामा खेतमा पर्छ। वन भनेको संवेदनशील क्षेत्र हो भन्ने कुरा चाहिँ मेरो मस्पासमा बढेको थियो। त्यसैले गर्दा मैले कहिल्यै कुनै ठेकदारसँग सहमतिमा मिलो मतमा भाउ गरेर काठ बेचिएन। र अहिले अनुगमन समितिको एउटा राय के छ भने रिटेन्डर गर्दाखेरि के हुन्छ भनेर भनिएको छ कि अनलाइनबाट यदि मिडियामा हाम्रो काठको मूल्य जान्छ, आज हामी अरुण खोलामा बसेर जिल्लाभरिका ठेकदारलाई काठ बेचेका छौँ भने देशभरिका काठ व्यवसायी आएर हाम्रो काठ किन्न आउँछ भने त प्रतिस्पर्धामा हाम्रो काठको मूल्य बढ्छ। हामीलाई के हुन्छ र हामीलाई समूहलाई त फाइदै हुन्छ नि त, आउने पैसा त यही आउने हो नि त। त्यही भएर अब कतिपय समूहहरूले त्यस्तो गर्नु भएको छ भने पनि अबको दिनमा गर्नुहुन्न, त्यो खालको कमिटमेन्ट गरेर समूहलाई अगाडि बढाउने प्रतिबद्धता पनि जाहेर गर्छु। किनभने एउटा कमिटी गठन भइसकेको छ, हामीले पनि सचेत गराउँछौँ। र यो बीजको मूल्यको चुहावट भन्ने छ, बीजको मूल्यको चुहावट नियन्त्रण गर्न हाम्रो बसको मात्रै कुरा हुन्न, किनभने काठ व्यवसायीहरू मिलिदिनुहुन्छ। त्यसले गर्दा पनि कर्मचारी काठ व्यवसायीहरू मिलिदिएपछि समूहको पनि केही नलाग्दो रहेछ। त्यही भएर सबैजनाहरू चाहिँ एकजुट भएर यो बीचमा लुकेको रकमलाई चाहिँ नष्ट गर्नको लागि सबैको हात हुनुपर्छ। समूहले मात्रै केही गर्न नसक्दो रहेछ के। अस्ति भर्खर विजयले के भन्नुभयो, 1100मा काठ बिग्रियो। अरुण खोला सामुदायिक वनको एकचोटि चाहिँ सरदर 800मा काठ गर्थ्यो, धेरै कममा बेच्नु भयो तपाईँहरूले। किन भन्दाखेरि त हाम्रो त काठै नराम्रो थियो भन्नुहुन्थ्यो। कार्य समितिहरूले नै काठै नराम्रो भनेपछि भाउ हाल्नेले नै तेरो काठ नराम्रो छ भनेर थोरै हालिदिएपछि कसको के लाग्छ र ल भन्नु त। त्यो भित्र कार्य समितिले नै पैसा खाए भन्ने छैन, तर काठ व्यवसायीहरूले पनि अब समूहलाई चाहिँ उचित मूल्य दिने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ के। अनि अर्को आयो ठुला ठुला घरहरू समितिहरूले भन्ने छ है। अब म आफू चाहिँ धेरै दुःख गऱ्यो भनेर हाम्रो सामुदायिक वनले अध्यक्ष सचिव र कोषाध्यक्षको लागि पारिश्रमिक तोकेको छ। मासिक 10,000 रुपियाँ सासु कर कटाएर मैले आफूले चाहिँ आफ्नो सामुदायिक वनबाट खान्छु। त्यो बाहेक चाहिँ सिजनलमा 2 महिना 3 महिना चाहिँ 200को दरले मोबाइल खर्च बाहेक मैले मेरो समूहबाट अन्य कुनै शीर्षकमा पनि भरपाई गरेर कुनै पैसा पनि खाएको छैन। कुनै अध्यक्षले कुनै कार्य समितिले त्यसरी पैसा खानु भएको छ भने पनि त्यो कुरा पनि बाहिर ल्याइदिनु पर्यो होइन, आउनु पर्यो। हच्चाको घरमा एकदम ठुल्ठुला घर बनाउँछन् खान्छन् भनेर भन्दा पनि यथार्थ हिसाबले चाहिँ सत्य तथ्य कुराहरू पनि ल्याइदिनु पर्यो। म आफ्नो हिसाबले चाहिँ मासिक 10,000 रुपियाँ मेरो कार्य समितिबाट के समूहबाट मैले चाहिँ खाने गरेको छु। अनि यदि कार्यक्रम राम्रो थिएन भने 5औं वर्ष भन्दा नि सुरुवात भएको चाहिँ कपिल वस्तुबाट सुरुवात भयो। 69-70 सालमा सुरुवात भएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम यदि राम्रो थिएन, ठेको फलले अहिले आएर अङ्कुशी लाउँदैछ, दिगो भएन, भ्रष्टाचार भयो, कार्य समितिहरूले आरोपहरू लगाउँदैछ। मैले ठेको फललाई यही मिडिया मार्फत के भन्न चाहन्छु भने ठेको फल चाहिँ आन्दोलन गर्ने संस्था होइन, ठेको फल चाहिँ पैरवी गर्ने संस्था हो। जहाँ समूहलाई अप्ठ्यारो परेछ, समूह कमजोर छ, समूहलाई माथि उठाउनु परेछ, समूह अन्यायमा परेछ भने पैरवी गर्ने संस्था हो। र सामुदायिक वनले नै जन्माएको हो। उहाँ कतैबाट मलेसिया र कतारबाट
मलेसियाबाट काठ आए जस्तो यहाँको फेकोफोन बाहिरबाट जन्मेर आएको होइन। यही सामुदायिक वनले छाता सङ्गठन भनेर हाम्रै हक हितको लागि गठन गरेको समूह यदि सामुदायिक वनकै विपरीतमा हिँड्छ भने अब फेकोफोनसँग भन्नु केही कुरा पनि छैन। र फेकोफोनले यदि नराम्रो थियो भने 50वटा सामुदायिक वनमा वैज्ञानिक वन लागू हुँदाखेरि त्यो कार्ययोजना स्वीकृति गर्ने बेलामा के हेरेर बसेको थियो। आज आएर अङ्कुशे लाउँदै गर्दाखेरि उनीहरूले चाहिँ ती कार्ययोजनाहरूमा के हेरे। र अलिकति कुरा चाहिँ यो वनमा चाहिँ के थियो भने पहिला चाहिँ यो काठ अनुगमन चाहिँ महासङ्घले अनुगमन नगरिकन काठ बेच्न नपाइने थियो। अनुगमन गर्न जाँदाखेरि उहाँहरूलाई पनि केही न केही अब भत्ताहरू यताउता केही न केही दिन पर्थ्यो, यथार्थ कुरा हो। अनि त्यसपछि 1% पनि सुरुमा चाहिँ हामी 6% बुझाउँथ्यौँ। यो दक्षिण भेगको उपभोक्ताको लागि 5% र उसको सामुदायिक वनको उपभोक्ताको के अरे महासङ्घको लागि 1% बुझाउँथ्यौँ। अहिले पछिल्लो पिरियडमा सम्भव डेबु विजयराज सुवेदी आएपछि होला यो काठ अनुगमन गर्दाखेरि महासङ्घको सिफारिस नभएर पनि वितरण र कटान सहमति पाइयो। अनि महासङ्घलाई 1% पनि नवलपुरका धेरै सामुदायिक वनहरूले दिनुभएको छैन। त्यो कारणले गर्दा पनि उहाँहरू असन्तुष्टि हुनुहुन्छ भने हामीसँग आउन पर्यो। सामुदायिक वनले हामीलाई 1% दिनु पर्यो, अनुगमनमा भत्ताहरू दिनु पर्यो, हामीले अनुगमन गर्न पाउनु पर्यो भनेर उहाँले हामीसँग भन्न सक्नु पर्यो, आउनु पर्यो। तर बाहिर हजुरको भन्न नराम्रो छ भन्न चाहिँ पाइएन। अब उहाँले बिल भरपाई राम्रो गर्दैन, सामुदायिक वनले भ्रष्टाचार छ भन्नुहुन्छ भने मेरै सामुदायिक वनबाट असोजको 23 गते उहाँले 50,000 रुपियाँ लानु भएको छ र मैले पैसा दिँदाखेरि के भनेर दिएछु नि तपाईँहरूले मलाई बिल भरपाई दिनुपर्छ, एउटा नगदे रसिदको भरमा मेरो 50,000 चाहिँ अडिट हुँदैन भनेर दिँदाखेरि पनि उहाँले दिन्छ भन्नुभयो। तर आजसम्म 1 वर्ष भइसक्यो, कट्यो, पोहोरको असोजको 23 गते हो, अहिलेसम्म दिनुभएको छैन। उहाँहरूले चाहिँ बिल भरपाई नदिने हुने समूहले काम गर्ने दौडानमा कहीँ कहीँ कमी कमजोरी भयो भने आफ्नो घर हो नि आएर सम्झाउनु पर्यो। आफ्नो अभिभावक हो नि त महासङ्घ। तर महासङ्घले चाहिँ सामुदायिक वनको हितमा वैज्ञानिकको हितमा काम नगरेको भएर पनि यो समिति पनि महासङ्घकै अध्यक्षतामा पत्रकार सम्मेलन गरेर हाम्रो आवाजहरू सुनाएर त्यसरी जान चाहेका थियौँ। तर सुनाइ नभएको कारणले बाध्य भएर गठन भएको भन्ने कुरा पनि मैले यहाँहरूमा राखेँ। र साझेदारी र वैज्ञानिक वनमा चाहिँ अलिक बढी अनियमितता भनेर हाम्रो रामभाइ निकाल्नु भएको छ। करिब एन्सरहरू आयो होला अनियमितताका कुराहरू। कहिले अनियमितता भएछ भने पत्रकार महोदयहरूले पनि यो ठाउँमा गल्ती भयो भनेर सूचक दिनुहोस् के तपाईँहरूले पनि खबरदारी गरिदिनुहोस्। एक दुईचोटि खबरदारी गर्नु भएन भने कारबाहीको दायरामा ल्याइदिनुहोस्। किनभने कारबाहीको दायरामा हजुर होइन लेख्नुहोस्, मिडियामा लेखिदिनुहोस्। किनभने मान्छे 1-2 सूचक मात्रै गर्ने होइन, खबरदारी गर्ने मिडियामा ल्याइदिनुहोस् के ल्याउनुपर्छ। किनभने गल्तीबाटै धेरै पाठ सिकिन्छ नि त। अनि यहाँ कतिपय साथीहरूले धेरै जसोको त यही मिली मतो नै काठ बेच्ने प्रक्रियाहरूकै कुरा छ। यसमा चाहिँ काठ व्यवसायीहरू जिल्ला काठ व्यवसाय सङ्घले पनि आत्मसात गरेर समूहहरूलाई चाहिँ एकदम खुल्ला प्रतिस्पर्धाबाट काठ बेच्ने वातावरण सिकाइदिनुहोस्। किनभने नयाँ समिति गठन भएको छ, उनीहरूलाई काठ बेच्न थाहै छैन, गएर काठ यसरी बेच्ने हो भन्ने भएको छ। र कतिपय पहिला चाहिँ के हुन्थ्यो भने समूह गठन गर्दै एउटा ठेकदारको लगानी हुन्थ्यो, त्यहाँबाट आएको काठ मैले पाउँछु भन्ने थियो। त्यही रणनीति त्यही अभ्यास चाहिँ सधैँभरि रहँदैन। त्यही भएर अनि मैले थोरै कुराहरू के अलिकति यो क्वेसन भनेर अलिकति छलफलमा जाम्ला। अनि वैज्ञानिक भएपछि नै के केही कुराहरू कतिपय कुराहरू हुन्छन् के राम्रा सँगसँगै नराम्रा पाटाहरू पनि हुन्छन् नि सँगसँगै। के छ त वैज्ञानिक वनलाई चुनौती भन्ने कुरालाई थोरै जोड्छु। आर्थिक पाटो चाहिँ चुनौती नै भएको हो, किनभने अभ्यास नभएर के सिकाइ भएन के। वनमा चाहिँ धेरै कार्यक्रमहरू भयो, वन खरे नियन्त्रण यस्ता सिकाइ भयो। तर यो आर्थिक पाटो सिकाउने चाहिँ मान्छे नभएर मैले करिब 2 वर्ष अगाडि फेकोफोनको अध्यक्षलाई आर्थिक पाटो चाहिँ व्यवस्थापनको एउटा ट्रेनिङ राखेर वैज्ञानिक भएको ठाउँमा आर्थिक पाटोलाई चाहिँ व्यवस्थापन गर्नको लागि तपाईँहरूले लिड गर्नुहोस् पनि भनेको थिएँ के। उहाँहरूले लिड गर्नु भएन र वन मन्त्रालयले पनि यो प्रति चाहिँ अलिक सिकाइ चाहिँ समूहमा नआइदिएको कारणले गर्दाखेरि चाहिँ अस्तव्यस्त भएको छ। यसलाई चाहिँ व्यवस्थापन गर्नलाई अब नवलपुरले फुकेको आगो चाहिँ देशैभरिका वैज्ञानिक वनमा एकदम के प्रभावकारी हुने हिसाबले मिडियामा चाहिँ त्यो ल्याइदिनुहोस्। किनभने चाहेर भन्दा पनि नचाहेर विभिन्न शीर्षकमा खर्च गरेको रहेछ
कति विपन्नमा कति भन्दाखेरि त के गर्ने त भन्दाखेरि बाटो पिच गर्ने भनेर भनेको छ। त्यो विपन्नको पैसाले बाटो पिच गर्दैमा विपन्नको मान्छे मात्रै हिँड्ने त होइन नि त, सबै हिँड्ने हो नि त, हो शीर्षक अनुसार गर्छ। र कतिपय सामुदायिक वनहरूले अहिले के सुन्नु न, सामुदायिक वनहरूले आवास हस्तान्तरण गरेछ। मेरोमा नि थुप्रै आवासहरू निर्माण भएर हस्तान्तरण भएको छ। यदि सामुदायिक वनमा वैज्ञानिक वन कार्यक्रम लागू नभएको भए, सामुदायिक वनले यति नै आम्दानी नगरेको भए एउटा गरिबको लागि 3 लाख, हाम्रो 2,07,000 देखि 3,70,000 खर्च भएको छ आवासमा। एउटा गरिबको लागि 3,70,000 खर्च गरेर घर दिन चाहिँ सामुदायिक वनले सक्थेन। अब यसरी नै 5 वर्षसम्म मात्रै वैज्ञानिक वन यसरी निरन्तर चल्यो भने 62 घर गरिबी थिए, अहिले 49 घरमा झरेको छ गरिबी है, अति विपन्न घर। 49लाई अब 5वटा वर्ष मात्रै जनजागरणले कार्यक्रम गर्न पायो भने जम्मा 21वटा घर मात्रै विपन्न रहनेछन्, अरू चाहिँ सम्पन्न स्तर चाहिँ सुधारेर जानेछ भनेर लक्ष्य पनि राखेको छ। अब सिकाइमा अब मास्टर प्लान बनाएर 5 वर्षको मास्टर प्लान बनाएर योजना बनाएर पनि जानुपर्छ। चुनौती भनेको आर्थिक हो र अर्को चुनौती भनेको के हो भने जहाँ बिरुवा भर्खर गोडमेल गरेर तारबार गराएको छ ती बिरुवाहरूमा चाहिँ आगलागी भयो, चरी चरण रोकिएन भने, संरक्षण गरिएन भने हाम्रो लागि पनि चुनौती हो। किनभने 80 वर्षमा काट्न योग्य रूप बनाएर दिन्छौँ भनेर वैज्ञानिक गरिएको छ। हुर्किएको बुट्टाहरू चाहिँ संरक्षण गर्न सकिएन, वन हुर्किएन भने चाहिँ त्यो हाम्रो लागि पनि चुनौती हो कि। किनभने जब राम्रो वन दिन सकिएन भने हामीलाई दोस्रो पुस्ताले पनि सराप छ नि। एउटा वन संरक्षण चुनौती हो, एउटा चाहिँ आर्थिक पक्ष चुनौती हो। 2वटा कुराहरू चाहिँ चुनौती छ र एकदम हेर्दाखेरि नै ट्याक्कै राम्रा भएका कुराहरू चाहिँ यहाँ 7वटा कुराहरू चाहिँ प्रत्यक्ष अहिले आँखाले मिडियाको जुनसुकै आँखाले हेरे पनि 7वटा कुराहरू चाहिँ परिवर्तन भएको देखिन्छ। एउटा तपाईँहरूले देख्न सक्नुहुन्छ वनै राम्रो भएको छ, आहा भन्ने वन छ। आजसम्म हामी चाहिँ जङ्गल मात्रै बचाएर बचाइरहेछन् वैज्ञानिक वनले। सामुदायिक वनहरूले के रहेछ भने सामुदायिक वन होइन छ, जङ्गल हैछ बचाएर राखेको। वैज्ञानिक गएपछि बल्ल वन भएको छ, वन आहा भन्ने छ। अर्को चाहिँ अब गर्मी महिनामा नवलपरासीको त नवलपुरको कति वनहरू जल्थ्यो के, रोडका दायाँ बायाँ वनहरू जलेर ध्वस्त भएको देखिन्थ्यो भने अहिले चाहिँ आगो लागि चाहिँ नियन्त्रण भएर सबै समूह अग्रसर भएर वन चाहिँ रोकिएको छ, आगो लागेको छैन। अर्को चोरी सिकार, अब यो चोरी तस्करीहरू पनि करिब 0 नै नभए पनि न्यून चाहिँ भएको छ। अनि त्यसपछि खाली ठाउँमा वृक्षारोपण भएको छ, जति खाली ठाउँहरू छ त्यहाँ वृक्षारोपणको कार्यक्रम वर्षेनी गरेर वृक्षारोपण भएको छ। अर्को चाहिँ संस्थागत सामाजिक विकास धन्दै एउटा वार्डले ल्याएको बजेटको हाराहारीमा सामुदायिक वनले ल्याएको बजेटले गर्दा दुईटा बजेटले गर्दा चाहिँ स्थानीय तहमा चाहिँ विकास चाहिँ भएको छ। अनि रोजगारी भएको छ, रोजगारी किनभने स्थानीय ठाउँमै वन गोडमेलदेखि लिएर कटानदेखि लिएर रोजगारी सिर्जना भएको छ। गरिबको लागि आवास सिर्जना भएको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो इत्यादि शीर्षकहरूमा चाहिँ गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई निःशुल्क पढाउने, खेलकुद क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा विभिन्न शीर्षकहरूमा चाहिँ वनको लगानी भएको कारणले गर्दा पनि सामुदायिक वनका मान्छेहरूले आज चाहिँ हिजोसम्म के भन्थे भने जसले अबिर लायो उसैले वनमा आगो निभाउँछ भन्थे भने आज आएर हाम्रो वन भन्ने चाहिँ भएको छ। यसरी हाम्रो वन भनेर उपभोक्ताले माया गर्ने अवस्थामा अब विभिन्न निकायबाट प्रतिनिधि गर्दै अनुगमनमा आउने टोलीहरूले चाहिँ अरू जिल्लाको वन नराम्रो देखेर नवलपुरलाई नै मुस्नु भएको छ। हामी मात्रै वनकर्मी मात्रै सामुदायिक वैज्ञानिक वन मात्रै मुसिएका छैनौँ, यहाँ काठ व्यवसायी पनि मुसिनु भएको छ, यहाँ कर्मचारीहरू पनि मुसिनु भएको छ होइन। त्यो यदि गल्ती नै छ भने पनि अब गल्तीलाई चाहिँ कारबाही गरौँ। अब यदि मेरै सामुदायिक वनमा तपाईँहरूले अडिट रिपोर्ट हेरेर तथ्याङ्कहरू हेरेर कुनै बिल फजुल भएको भएर 1000 होइन 1 रुपियाँ पनि कुनै गलत काममा भएको छ भने म आफूलाई पनि कारबाही गर्ने हिसाबले जान सकिन्छ। तर यति राम्रो कार्यक्रम, जनतामुखी कार्यक्रम, उपभोक्तामुखी कार्यक्रम वैज्ञानिक वनलाई रोकेर अप्ठ्यारो पारेर समुदायलाई दुःख दिने यस्ता नियतहरूप्रति गरेर जानुपर्छ भन्दै आजको यो पत्रकार भेलामा चाहिँ जति पनि मिडियामा आउनु भएको छ यहाँले चाहिँ आफ्ना यहाँका कुराहरू चाहिँ जल्दो बल्दो हिसाबले चाहिँ माथि राख्दिन पनि मैले अनुरोध गर्दै मेरो भनाइहरू अन्त्य गर्छु। धन्यवाद। वैज्ञानिक वन
सम्बन्धमा आजको पत्रकार सम्मेलनमा सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू र सम्पूर्ण सामुदायिक वन वैज्ञानिक वनका अध्यक्ष प्रतिनिधिहरू साथीहरू र वैज्ञानिक वन व्यवस्थापनमा कमजोरी, आर्थिक लेनदेनमा कमजोरी, विभिन्न विषयमा कुरा उठे र हाम्रो साथीहरूले पस्टाउने कोसिस गर्नुभयो। प्लिज साथीहरू एकछिन बस्दिनु होला। कुनै पनि कारिगरलाई समय केही लाग्छ। एउटा किनारा पसल गऱ्यो भने पनि 1 वर्षमा आम्दानी आउँदैन। त्यसै कारणले यो वैज्ञानिक वन भर्खरै सुरु भएको छ। यसलाई हामीले प्रयोग गर्दैछौँ, यसलाई राम्रो ढङ्गबाट लानको लागि। र पत्रकार मित्रहरू, आजको यस पत्रकार सम्मेलनमा यस कार्यक्रमको यस पत्रकार सम्मेलनलाई समापन गर्न लागि नवलपुर वैज्ञानिक वन सञ्जालका संयोजक मधु विलास अधिकारीलाई माइक्रोफोन टक्राउँछु। कार्यक्रम सञ्चालक मित्र, सम्पूर्ण पत्रकार बन्धुहरूलाई धन्यवाद दिँदै उपस्थित नवलपुरमा क्रियाशील सामुदायिक वनका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, आजको पत्रकार सम्मेलनमा हामीले निम्ता गरी आफ्नो अमूल्य समयको पनि पर्वाह नगरी टाल्नुहुने पत्रकार बन्धु उपस्थित भएर हाम्रो यो पत्रकार सम्मेलनलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु भएकोमा धन्यवाद दिँदै र हामीले राखेका कुराहरूलाई उजागर गरिदिन पनि अनुरोध गर्दै आजको यो पत्रकार सम्मेलन यहीँ बन्द भएको सकिएको म घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।